हाइन्डसाइट पनि भन्छु है रेजुमे एकदमै अमेजिङ मान्छेसँग इन्टरभ्यू गरेर गर्दाखेरि चाहिँ देन यु नो विदिन द फर्स्ट 10 मिनट्स नट इभन द्याट होला कि ओके ल रेजुमे अनुसारको छैन पर्सनल्ली है मेरो लागि किनभनेदेखि अब टेक सेक्टरमा पनि काम गरेको भयो आई हेभ सिन इनफ जहाँ चाहिँ +2 मात्र कम्प्लिट गरेको मान्छेहरूले इमेन्स भ्यालु एड गरेको देखेको छु होइन र या टेक्निकल डिग्री नभइकन अमेजिङ प्रोग्रामिङ राम्रो प्रोग्रामिङ गर्ने मान्छेहरू पनि देखेको छु होइन पिपल आर भेरी डाइनामिक होइन आज यो छ भन्दैमा सधैँ त्यो हुन्छ भन्ने पनि छैन आज थ्राइभ गरिरहेछ भोलि सधैँ हुन्छ भन्ने पनि छैन Kabin Bhai, welcome to Future of Work. Thank you Prashant. Good to be here. Nah, it's good to have you. So Kabin Bhai, you have been working in Daraz for quite some time ago. That's right. You were the Cloud Factory. Yeah, before that Toastmasters, and then you as my intern pani garera aunu bhako cha, right? Oh. Yeah, you started from huncha ni. Thank you. You have the intern position dekhi liera aba hiring position ma. Let's just start with who you are, who Kabin Pandey is. How were you as a student? I was horrible as a student, right? Prashant, अब झुटो नबोल्नु होइन सो म चाहिँ अब ओभरअलमा हु इज कबिन भनेर भन्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि डिफ्रेन्ट फेजेस इन लाइफ आम रिडिस्कभरिङ माइसेल्फ भन्ने जस्तो होइन त्यस्तो पनि फिल हुन्छ तर इन एसेन्स आम जस्ट अ पर्सन होइन आई फिल मेरो भ्याल्युजहरूमा चाहिँ नि माई फ्यामिली इज इम्पोर्टेन्ट फर मी होइन अनि वाट आई डु मैले गर्ने काममा कतिको इम्प्याक्ट गरिरहेको छु द्याट्स इम्पोर्टेन्ट फर मी होइन नट सेलमा भन्यो भनेदेखि चाहिँ त्यही नै भनेर भनौँ न होइन भेरी लाइक एउटा क्लोज नेट ग्रुपसँग म एकदमै क्लोज हुन्छु होइन द्याट्स माई पर्सनालिटी टेन्डेन्सी र त्यो बाहेक चाहिँ नि देन या लाइक आई सेड फ्यामिली इज अ बिग थिङ फर मी र आई इन्जोय sort of helping people find their potential होइन अनि part of the reason why I agreed to do this as well होइन भनेर चाहिँ कहीँ भ्यालु एड गर्न सकिन्छ कहीँ कसैलाई चाहिँ आफ्नो पर्पस आफ्नो मिसन अथवा चाहिँ नि हे भनेर हुन्छ नि इफ आई क्यान प्ले अ पार्ट इन हेल्पिङ देम रियलाइज देयर फुल पोटेन्सियल देन एकदमै भित्रबाट नै इन्जोय गर्छु होइन तर टु यर सेकेन्ड क्वेसन हाउ वर यु एज अ स्टुडेन्ट भन्दाखेरि चाहिँ त्यो झुन्डेर पास गर्ने हुन्छ नि यस्तो समातेर होइन झुन्डेर त्यहाँ सानो एउटा चाहिँ उसमा भने जस्तो अलमोस्ट कलेजसम्म चाहिँ त्यही नै थियो होइन कलेजसम्म ब्याचलर्स नगरुन्जेलसम्म चाहिँ त्यस्तै नै थियो होइन ब्याचलर्समा चाहिँ नि आई फेल्ट कलेजले इट हेल्प मी डिस्कभर माइसेल्फ who I am, what I enjoy, like मेरो केपेबिलिटिजहरू के छ भन्ने र अब मैले ब्याचलर्स चाहिँ नि एउटा युएसको सानो कलेजबाट गरेँ होइन बिचमा खासमा त्यो कलेज स्विच पनि गर्ने चाहिँ नि सोचेर त्यो स्मल टाउनबाट अब एकदमै ठुलो बस्टन उसमा पनि गएँ ठुलो होइन बिग सिटी देन आई रियलाइज स्मल टाउनको त्यो कलेजको आफ्नै भ्याल्यु छ होइन त्यो पर्सनल अटेन्सन र जुन चाहिँ नि मैले पाइरहेको थिएँ प्रोफेसर्सहरूबाट सो आई वेन्ट ब्याक र मैले त्यहीँबाट फिनिस गरेँ मेरो ब्याचलर्स पनि त्यहीँबाट फिनिस गरेँ मास्टर्स पनि त्यहीँ गरेँ होइन बिचमा अलिअलि कामहरू पनि गरेँ तर या कलेज वाज वेयर आई फेल्ट कि त्यस्तो पनि हुँदो रहेछ सो आई अलवेज थट आई वाज अ ब्याड स्टुडेन्ट तर लुकिङ ब्याक what I would say is कि I was disengaged. I don't know why. होइन किन त्यो थियो तर disengaged अनि अब पछि चाहिँ नि then I felt कि कलेजमा चाहिँ I got an opportunity to explore myself. Okay. So yeah, long-winded response to your होइन very short question but yeah. And it is fine. That was I was looking for. Then like +2 कहाँबाट गर्नुभयो अनि +2 मैले लिटल एन्जल्स LA any reason why LA भेरी अनेस्टली भन्दाखेरि मेरो फ्रेन्ड ग्रुप्सहरू होइन मेरो म एभिएम पढाएको हो सो आफ्टर ग्रेजुएटिङ देन हामीहरू सबजना चाहिँ नि डिफ्रेन्ट कलेजेसहरू हेरिरहेको थियौँ
सो हामी ओभरअल त्यो फ्रेन्ड होल सर्कलै एलए जोइन गऱ्यौँ कि किनभनेदेखि एकजना वाज भेरी कन्भिन्स अनि हामी चाहिँ जस्ट फरवर्ड भनौँ न होइन अब अभियसली त्यति बेला थियो एलएको +2 गर्दाखेरिको म सेकेन्ड ब्याच हो दे ह्याड जस्ट स्टार्टेड होइन हामीभन्दा अगाडिको एउटा ग्रुप थियो हामी चाहिँ सेकेन्ड थियौँ होइन सो अब सबै हेर्दाखेरि चाहिँ त्यहाँको फेसिलिटिजहरूदेखि लिएर अहिलेको अब हात्तीभन्मा आई थिङ्क इट हेज एक्सप्यान्डेड क्वाइट अ फेट होइन म अब जुगौँ भयो यसले नगएको त तर अब त्यति नै बेला पनि लट अफ इन्फ्रास्ट्रक्चर्स होइन द्याट वाज पार्टली अ फ्याक्टर इन टु दिस एज वेल होइन अनि अब मेरो जो साथी थियो ऊ त बिकज लाइक हिज पेरेन्ट्स वर like outside the valley, होइन हस्टेलमै पनि बस्थ्यो सो अल अफ दिस सोर्ट अफ लाइक केम तर पियर वाज अ भेरी स्ट्रङ इन्फ्लुएन्स एन्ड होइन अब त्यो बेलै पनि त्यही हो एज होइन यु फलो यो पियर ग्रुप भन्ने सो मेरो पियर ग्रुप त्यतै गइरहेको थियो आई फलो द कविता साथीहरू गएको देखेर साथीहरूसँग गयो भन्नुभयो we see the similar thing happening अहिले पनि राइट प्लस सकिसकेपछि ब्याचलर जाँदाखेरि कतिजना स्टुडेन्टहरूसँग कुरा गर्दाखेरि मेरो साथी जहाँ जान्छ म त्यही जान्छु भन्छन् वुड यु बिलिभ द्याट इज अ गुड थिङ टु डु अब लुक यु नो आई एज अ फादर अहिले होइन अब 5 year old होइन आई वुड डिस्करेज द्याट होइन आफू गर आफू सोच इन्डिपेन्डेन्ट हो भन्छु होला होइन इन्डिपेन्डेन्ट थिङ्किङ राख तर एज पनि अलिकति फ्याक्टर हुन्छ जस्तो लाग्यो कि होइन जुन त्यो टिन एजको बेलामा चाहिँ आफ्नो पियर ग्रुपसँग एउटा बायोलोजिकली नै पनि हुन्छ नि द्याट यु वान फिट इन त्यो इन ग्रुपसँग हुनुपर्छ भनेर भन्ने होइन त्यो लेभलको चाहिँ नि हुन्छ नै होला सर्टन होइन तर देन यु नो एज अ फादर एज अ मेन्टोर मैले चाहिँ जहिले पनि आफ्नो एउटा इन्डिभिजुअल राख होइन लाइक फाइन्ड युर सेल्फ हु एम आई वाट डु आई इन्जोय डुइङ भनेर भन्ने चाहिँ गर किनभनेदेखि अब एगेन जेनेरेसन आफ्टर जेनेरेसन रियलाइज गर्ने चिज हो होइन त्यो ठ्याक्कै आई डोन्ट रिकल हु आई वाज टकिङ टु पहिला कलेजकै कुरा यस्तै हुँदै थियो कि होइन अनि त्यति बेला चाहिँ नि मैले जोसँग कुरा गरिरहेको थिएँ उसले भन्थ्यो कलेजमा हुँदाखेरि त यु फेल्ट लाइक यो ग्रुपसँग कहिले पनि छुटिँदैन होला भन्ने जस्तो कि होइन यो विल अलवेज बी टुगेदर भनेर भन्ने अब को कहाँ पुग्यो को कहाँ छ होइन लाइफ ह्यापन्स भनेर भन्ने जस्तो आई मिन द्याट हेज बिन थ्रु इच जेनेरेसन होइन हाम्रो पेरेन्ट्सको जेनेरेसन पनि त्यही थियो होला हाम्रो जेनेरेसन पनि त्यही होइन एक्ज्याक्टली लाइक यो साइड के होइन अनि अब आउने चाहिँ नै नयाँ जेनेरेसन पनि त्यही नै भइरहेको छ होइन बट एगेन हो आफ्नो इन ग्रुप हुन्छ होइन युआर इन यर 18s 20s लाइफ इन्जोय पनि गर्नु पऱ्यो तर फाइन्ड युर सेल्फ फाइन्ड युर इन्डिभिजुअल लाइक हुन्छ नि हु एम आई र म के इन्जोय गर्छु भन्ने त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन त्यो सेन्स चाहिँ अलिअलि पनि फेरि ऊ चाहिँ थियो भनेर भनौँ न होइन जस्तो अब त्यसमा पनि आउला होइन सर्टन थिङ्स आई न्यू आई डिन्ट वान्ट टु के पहिला होइन अब जस्तो कम्प्युटर साइन्स भनौँ न होइन मैले अलिअलि कोर्सेसहरू पनि लिएँ यताउता नि गरेँ आई न्यू यो त म गर्दिनँ नो दिस इज नट फर मी यो साह्रै बोरिङ लाग्छ यो प्रोग्रामिङ गर्न थाल्यो भनेदेखि चाहिँ नि देन दिस इज नट फर मी भनेर भन्ने चाहिँ नि होइन सो द्याट अल्सो यु नो मेरो चाहिँ ब्याचलर्समा के पढ्ने भन्नेले चाहिँ त्यसले पनि चाहिँ मलाई अलिकति इन्फर्म गर्यो होइन आई थट आई वाज रियली गुड एट इट बाई द वे है त्यसमा अलिकति गर्दाखेरि चाहिँ भनौँ न एसएलसी पछि मान्छेहरूले अब के सिक्ने केही गर्ने भनेर भन्छ होइन सो म चाहिँ नि के सिक्न गएको थिएँ ग्राफिक डिजाइनिङ अलिअलि सिकेँ आई इन्जोय द्याट अनि यो वर्ड एक्सेलहरू थियो यु नो आई वाज डिसेन्ट एकदमै इन्जोय गर्थेँ होइन तिनीहरू चाहिँ इन्जोय गर्थेँ सो त्यसपछिको उसमा चाहिँ नि +2 सकाएर जुन ग्याप हुन्छ ब्याचलर्सको उसमा चाहिँ आई थट मेबी प्रोग्रामिङ गरौँ नि त भनेर त्यति बेलाको चाहिँ नि उसमा एउटा कोर्स लिँदाखेरि चाहिँ आई वेन्ट देयर फर कपाल मन्थ्स 6 महिनाको कोर्स थियो आई ड्रप इट मैले सकिनँ ओके यो प्रोग्रामिङको कोर्स चाहिँ कुन टाइममा गर्नुभएको थियो नि हजुरले
यो चाहिँ ठ्याक्कै +2 सकाएर सकाएर +2 सकाएर ब्याचलर्सको अलिकति उहरू हेरिरहँदाखेरि एक्चुअली +2 सकिने बेलामा चाहिँ बिकज अगेन इट वाज अल द रेज ब्याक देन होइन बिस्तारै बिस्तारै चाहिँ नि जाभाको अर्ली डेज थियो C++ होइन जाभाहरू भनेर चाहिँ अब्जेक्ट ओरिएन्टेड भनेर होइन आइरहेको त्यति बेलाको चाहिँ नि भेरी अर्ली डेजको उसमा चाहिँ नि र इट वाज बेसिकली द कस्प अफ .com बबल होइन .com बबलको चाहिँ त्यो 2000को उसमा चाहिँ नि सुरु हुने बेलामा ठ्याक्कै नै थियो होइन सो हुन त 2000तिर त एक्चुली बस्ट हुने उसमै थियो .comको बबलको भनौँ न बिचको उसमा चाहिँ नि होइन मैले त्यो जस्ट प्रोग्रामिङको कोर्सेसहरू लिनलाई गएको थिएँ ओके एउटा कुरा यो भयो कि हजुरले ब्याचलर्स गर्दाखेरि यु वेन्ट टु युएसए राइट ब्याचलर्स युएसएमा गर्नुभयो +2 यहीँ नै इन द मिडल जुन ब्रेक टाइम थियो त्यो ब्रेकमा यु जस्ट डिड प्रोग्रामिङको गर्नुभयो यु ड्रप आउट फ्रम त्यो कि अरू पनि के गर्नुभयो त्यो टाइममा खासै त्यति केही गरिएन एक्चुली होइन खासै त्यति केही गरिएन त्यो टाइममा बिचमा कस्तो थियो भनेदेखि +2को उसमा सकिएको थियो प्रोग्रामिङ गरेँ होइन त्यसपछि चाहिँ नि त्यति बेला एक्चुली 1 इयर चाहिँ नि मैले ब्याचलर्स अलमोस्ट 1 इयर नेपालमै गरेँ होइन किनभनेदेखि त्यो ठ्याक्क मेरो जुन अगस्तको इन्टेक सकिसकेको थियो होइन सो आई ह्याड बेसिकली जोइन समथिङ हियर अनि त्यसपछि ल अब अर्को अगस्तको लागि चाहिँ म गर्छु भनेर म चाहिँ नमुना मसिन्द्रमा पढिरहेको थिएँ त्यति बेला लबेर खेलमा होइन त्यहाँ पढिरहेको थिएँ प्लस पढाउँथेँ पनि म चाहिँ नि अब त्यो पढाउँथेँ भनेर स्कुलमा 1 2 3 क्लाससम्म चाहिँ नि हुन्छ नि जस घर नजिकैको एउटा स्कुलमा चाहिँ नि पढाउँथेँ पनि अलिकति होइन र त्यो पढाउनु अगाडि एक्चुली पढाउँदा पढाउँदै पनि मैले अलिअलि त्यो प्रोग्रामिङहरू चाहिँ नि गरिरहेको थिएँ सो इभिनिङ क्लासेसमा चाहिँ म प्रोग्रामिङकोहरू लिइरहेको थिएँ बिहान चाहिँ नि भनौँ न कलेज जान्थेँ र दिउँसो चाहिँ नि पढाउँथेँ होइन सो अलिकति त्यो किसिमको चाहिँ रुटिन टाइपको चाहिँ थियो तर लाइक आई टोल्ड यु प्रोग्रामिङ मैले सायद 2-2.5 महिनापछि त छोडेँ पनि सो एक कसम यु स्टडीड इन नेपाल पनि फर सम टाइम लाइक युएस जाने डिसिजन चाहिँ हाउ डिड इट कम अक्रस अब त्यो पनि त्यति बेला भेरी अनेस्टली चाहिँ प्रशान्त आई वाज फलोइङ माई ब्रदर होइन अब इन अ वे ट्रेन्ड पनि थियो एउटा होइन तर मेन भनेर भनेर चाहिँ नि सो अल द हार्डवर्क चाहिँ नि मेरो फ्यामिलीमा दाइले नै गर्नुभएको थियो होइन यहाँ त्यो कलेजहरू खोज्नेदेखि यताउतादेखि लिएर चाहिँ नि अनि म जति बेला गएँ मेरो दाइले चाहिँ नि ब्याचलर्स सकिसकेको थियो उसको बेसिकली ब्याचलर्स सकिसकेको थियो अनि हि ह्याड उसको चाहिँ ग्रेजुएट प्रोग्राममा हि ह्याड अलरेडी स्टार्टेड होइन सो मलाई त्यो एउटा हेल्प पनि थियो कि ल म कलेजहरू हेर्न यताउता गर्नलाई भन्ने जस्तो हिसाबमा चाहिँ नि होइन 2-4वटा कलेज उसैले रेकमेन्ड गरिदिएको थियो एक्चुली होइन जति मेहनत उसले लगाएको थियो मैले त्यो गर्नु परेको थिएन अनि वाज मोर लाइक अब एउटा के भनेदेखि गरौँ त लेट्स सी भनेर भन्ने जस्तो टाइपको थियो भयो भने भयो भएन भनेदेखि यहीँ पढ्छु भन्ने जस्तो टाइपको त्यो लेभलबाट नो पर्टिकुलरली वाइ युएस भर्सेस अरू किन नै होइन भनेर भन्ने भन्दा पनि इट वाज मोर लाइक होइन दाइ गएको छ जाउँ सो मेनी पिपल आर डुइङ दिस लेट मी डु दिस भन्ने त्यो पनि एउटा लेभलमा चाहिँ नि ट्रेन्डै फलो गरेको थिएँ सो हजुर जस्ट लाइक यु सर कि एउटा ट्रेन्डको बेसिसमा र दाइको बेसिसमा भनेर गए भन्नुभयो नाउ युआर इन अ हायर पोजिसन है त्यहाँबाट ट्रेन्ड लिँदै अगाडि आउँदै जानुभयो हजुर डु यु थिङ्क अहिलेको टाइममा हुन्छ नि के भयो यु वेन्ट टु द्याट सेम बोय यु वेयर है वुड यु हेभ चेन्ज्ड एनिथिङ युएस जानको सट्टा नेपालमा पढ्ने कि गर्ने हुन्थ्यो कि वुड यु हेभ चेन्ज्ड एनिथिङ इन द्याट पाथ अब एगेन हाइन्डसाइडको होइन चाहिने लग्जरी हुँदाखेरि चाहिँ द्याट वाज फर मी है मेरो लागि चाहिँ नि वान अफ द बेस्ट डिसिजन्स थियो किनभनेदेखि मैले भने नि प्रशान्त लाइक एज अ स्टुडेन्ट चाहिँ नि म एकदमै फर सम रिजन आई हेड सट डाउन होइन त्यो 5-6 क्लासदेखि नै एकदमै सब्जेक्ट्सहरू लाग्ने होइन एकदमै लाइक
टर्म एक्जाम्सहरूमा फेल भइरहने होइन एकदमै लाइक पढाइमा चाहिँ नि एकदमै आई फल्ट कि म आफै चाहिँ नि एकदमै कमजोर स्टुडेन्ट हो भनेर भन्ने जस्तो होइन अनि युएस जाँदाखेरि पनि अब यु नो इट वाज मोर लाइक कलेजमा भयो होइन प्रोफेसर्सहरूको चाहिँ नि सो सबसे फर्स्ट थिङ द्याट वाज सकिङ टु मी वाज यहाँ +2देखि अथवा इभन लाइक भनौँ न 9-10तिर होमवर्क भनेर एकदमै त्यो होमवर्क दिएर चेक गर्ने हेर्ने भनेर भन्ने कमै हुन्थ्यो होइन सो ब्याचलर्सको उसमा पुगिसकेपछि चाहिँ अल अफ अ सडन चाहिँ ल यो तिमीहरूको होमवर्क हो असाइनमेन्ट हो यतिसम्ममा सघाउनुपर्छ भनेर भन्ने अनि आफ्नो बानी नै असाइनमेन्ट त्यस्तो गर्ने त बानी नै छैन होइन अनि असाइनमेन्ट गरेन त्यसपछि ओके ल यु डिन्ट डु इट यु डिन्ट सबमिट द पेपर र उ गरेर गरेन भनेदेखि त्यसको त्यही अनुसारले चाहिँ यु डिन्ट गेट द ग्रेड्स भन्ने जस्तो होइन त्यो अनुसारले चाहिँ उसमा हुन्थ्यो तर वान थिङ त्यति बेला एकदमै रियलाइज गरेको चाहिँ कस्तो थियो भनेदेखि जस्तो आई फरगट कुन चाहिँ क्लास थियो त्यो होइन पेपर लेखेर ल्याउनु पर्ने थियो कि अनि मेरो लागि त्यो भनेको एकदमै इन्टायरली नयाँ कन्सेप्ट थियो कि होइन कि यो सब्जेक्टमा तँलाई के लाग्छ यसको बारेमा पेपर लेखेर ल्या होइन देयर इज नो राइट देयर इज नो रङ भनेर भन्ने जस्तो उसमा चाहिँ नि सो द्याट वाज भेरी इन्ट्रेस्टिङ होइन सो नटसेलमा चाहिँ कस्तो भयो भनेदेखि फर्स्ट इयर आई डिन्ट डु द्याट वेल होइन जस्तो तसो पासिङ ग्रेड्स लिएर आइयो क्लासेसहरू चाहिँ गरियो होइन तर ओभर द्याट कोर्स अफ द टाइममा चाहिँ कस्तो भयो भनेदेखि मलाई भित्रैबाट चाहिँ नि एउटा चाहिँ नि यु नो रमाइलो हुँदो रहेछ है पढ्ने आफूले जानेको उसमा लेख्ने हुन्छ नि र त्यो भनौँ न यहाँको अब त्यो इक्जामको पनि यस फाइनल इक्जाम्सहरू छ मिड टर्म इक्जाम्सहरू हुन्छ तर द्याट्स नट लाइक वर्षभरि पढेको चिज चाहिँ फाइनल्ली उ गर्ने होइन सो त्यो हिसाबमा चाहिँ प्लस अब मैले त +2को उसमा पनि मैले चाहिँ नि बिजनेसको उसले होइन स्ट्रिम समातेँ अनि यता ब्याचलर्सकोमा पनि कलेजमा पनि मैले बिजनेस मेजरै बिजनेस एडमिन भनेर गएको थिएँ होइन त्यो नै पक्रेँ मैले होइन तर देन लिबरल आर्ट कलेजको कोर्सेसहरू चाहिँ नि वाट आई अल्सो इन्जोयड वाज कि ओके बिजनेस कोर्सेसहरू त छ होइन तर त्योभन्दा बियोन्डको पनि चाहिँ सबै एरियामा चाहिँ एक्सपोजर लिनुपर्ने होइन साइन्सेसमा पनि गर्नु पऱ्यो एउटा हुन्छ नि फिजिकल साइन्स भनेर एउटा चाहिँ लिनु पऱ्यो एउटा बायोलोजीहरूतिरको हुन्छ नि मोर त्यसरी हिस्ट्री पनि लिनु पऱ्यो होइन यु कुड इदर चुज ल्याङ्ग्वेज अथवा आर्ट्सको क्लास होइन अथवा म्युजिक भनेर भन्ने अनि त्यो सबै चाहिँ नि मैले चाहिँ कसरी आफूले एक्सप्लोर गरेँ भनेदेखि अब ग्रेड्स त आफ्नो कहिले राम्रो भएकै होइन कि होइन प्रसाद कहिलेदेखि राम्रो ग्रेड चाहिँ थिएन होइन सो आई नेभर स्टडिड फर ग्रेड्स म चाहिँ नि मलाई के इन्ट्रेस्ट लाग्छ त्योतिर लागेँ क्या ओके ल ल्याङ्ग्वेज साउन्ड्स इन्ट्रेस्टिङ है स्पेनिस लिउँ भनेर भन्ने होइन सो आई वाज लाइकली वान अफ द ओन्ली लाइक हाम्रो 15-20जना नेपालीहरू अरूहरू पनि हुनुहुन्थ्यो होइन ल्याङ्ग्वेज त गाह्रो हुन्छ है ल्याङ्ग्वेज ल्याङ्ग्वेजमा मार्क्स ल्याउन गाह्रो हुन्छ ल्याङ्ग्वेजको सट्टा आर्ट हिस्ट्री भयो भनेदेखि चाहिँ नै त्यो सजिलो हुन्छ भनेर भन्ने जस्तो उसमा भयो तर मलाई ल्याङ्ग्वेज इन्ट्रेस्टिङ लाग्यो अनि आई इन्जोयड द्याट सो मच होइन सो म चाहिँ नि त्यही आई गट टु डिस्कभर माइसेल्फ बिकज त्यो गर्नै पनि पर्ने थियो क्या होइन किनभनेदेखि युर इन दिस प्लेस अल बाई यर सेल्फ र इट्स अप टु यु नाउ होइन कसैलाई फर्केर चाहिँ नि बुवा मलाई यो फर्म भनिदिनुहोस् होइन मलाई यहाँ गाह्रो हो त्यहाँ गाह्रो हो भन्ने अब त्यो गुन्जाइसै छैन होइन अभियसली आई मिन माई पेरेन्ट्स वर देयर टु सपोर्ट मी होइन फाइनेन्सियली पर्दाखेरि उहरू हुँदाखेरि त्यो सबै नै थियो तर देन यु ह्याड टु मेक यर ओन डिसिजन्स है सो मेरो लागि चाहिँ नि मेरो कन्टेक्स्टमा द्याट वाज वान अफ द बेस्ट डिसिजन्स होइन आई वुड टेल द्याट बोय टु डु द्याट स्टिल भनेर भन्छु होइन आई हेभ सिन अ ट्रेन्ड रिसेन्टली कि नेपालमा जो पनि हुन्छ नि एउटा हायर लेभलमा पुग्नु भएको छ उहाँहरूको यसो एजुकेसन ब्याकग्राउन्डहरू हेर्दाखेरि मोस्ट अफ देम सबै चाहिँ नहोला मेबी 80% अफ देम मेरो नजरबाट चाहिँ यु क्यान करेक्ट मी इफ आइम रङ यसमा दे इदर
कुनै न कुनै टाइममा एजुकेसन फरेनबाट लिनुभएको छ Okay. अर फरेन एफिलिएटेड नेपालको कलेजहरूबाट लिनुभएको छ राइट हजुरको कुनै थट्स छ वाइ यु थिङ्क दिस इज भनेर चाहिँ मैले त्यसरी चाहिँ सोचेको छैन है प्रशान्त यसो हेर्दै गर्दाखेरि चाहिँ नि अब आई वर्क विथ प्लेन्टी अफ पिपल होइन जो चाहिँ एकदमै लिडरसिप पोजिसनमा हुनुहुन्छ दे आर मेकिङ अ लट अफ डिफरेन्सेस होइन अब अहिले नै काम गर्ने मेरो कोलिग्सहरू हेऱ्यो भनेदेखि पनि होइन उहाँहरू चाहिँ नि यहाँ लोकल्ली नै पढ्नु भएर सबै गरेर पनि भेरी लाइक हुन्छ नि लाइक लिडिङ लिडरसिप पोजिसन्सहरूमा हुनुहुन्छ दे आर मेकिङ अ डिफरेन्स होइन अब पुरानो उसमा हेर्दाखेरि पनि मैले देख्छु होइन अब भनौँ न म त कति यता यु मेन्सन क्लाउड फ्याक्ट्री धेरै इन्जिनियर्सहरूसँग पनि काम गरेको छु होइन उहाँहरू लट अफ देम आर डुइङ भेरी वेल होइन अहिले यहाँ नै बसेर अब कतिजना हो प्रोफेसनली पछि बाहिर जानुभयो होइन त्यो पनि अब उहरू छ जस्तो कि यहीँ पढेर यहीँ नै काम गरेर यहाँ नै चाहिँ नै एक्सपिरियन्सहरू ग्यादर गरेर नाउ दे हेभ मुभड अन टु लाइक हुन्छ नि रिलोकेटेड टु डिफ्रेन्ट कन्ट्रिज होइन मलाई चाहिँ नट नेसेसरली त्यो हुनैपर्छ भन्ने हुन्छ है अथवा चाहिँ बाहिरको डिग्री हुनैपर्छ बाहिरसँग बाहिर कुनै एफिलिएटेड युनिभर्सिटीसँग हुनैपर्छ भन्ने उसमा छैन होइन आई थिङ्क हाम्रोबाट पनि ग्रेजुएट्सहरू एकदमै स्ट्रङ ग्रेजुएट्सहरू निक्लिनुहुन्छ होइन आई वर्क विथ दम डे इन एन्ड डे आउट अहिले नै पनि हेर्दाखेरि होइन आई क्यान पिक्चर पिपल होइन अब लिडरसिप पोजिसनमा चाहिँ नि प्रशान्तले भने जस्तो मैले त्यस्तरी चाहिँ उसमा हेरेको छैन तर हाइन्डसाइड मैले इनफ देखिरहेको छु है नेपालबाटै ग्रेजुएट गर्नुभएकोले पनि दे आर लिडिङ अमेजिङली अन्त लाइक यु मेन्सन केही हदसम्म यु स्टडी नेपाल पनि युएसमा पनि है वाट इज द वान मेजर डिफरेन्स यु सी दुईवटा सिस्टममा एगेन मैले देखिरहेकोमा होइन एउटा चाहिँ के भनेदेखि हाम्रो जस्तो फर इक्जाम्पल मैले एउटा स्ट्रिम समातेँ होइन बिजनेस समातेँ भनेर भनेदेखि अब म त्यसमा लक्ड इन भएँ होइन एज फार एज आई नो है नेपालको सिस्टम मैले जति बुझाएको छु म त्यसमा लक्ड इन भएँ अब होइन भर्सेस अब लेट्स से त्यही चिज चाहिँ नि मैले युएसको सिस्टममा हेऱ्यो भनेदेखि म बिजनेस पढ्दै थिएँ अल अफ अ सडन मलाई कम्प्युटर साइन्समा चाहिँ नि इन्ट्रेस्ट लाग्यो होइन हो अब प्रिरेक्विजिट कोर्सहरू मैले कम्प्लिट गरेको हुनु पऱ्यो होइन त्यो मेजर लिनलाई मेबी म्याथमेटिक्सको सर्टन उहरू चाहिन्छ होला बेसिक्सहरू होइन मेबी सर्टन प्रोग्रामिङको कोर्सेसहरूको चाहिँ बेसिक्स चाहिन्छ त्यो प्रिरेक्विजिट गरेको छ भनेदेखि मैले त्यो स्ट्रिम चेन्ज गर्न मिल्यो कि होइन अथवा म डबल मेजर गर्छु भनेर भन्नलाई पनि मिल्यो होइन त्यो फ्लेक्सिबिलिटी हामीलाई यहाँ नेपालमा छ जस्तो मलाई लाग्दैन मैले देखेको एटलिस्ट हिसाबमा चाहिँ नि होइन त्यो अब again what has changed since I was a student in Nepal is कि अब यो बाहिरको अफिलिएसन्सहरू आइरहेको छ युनिभर्सिटीमा होइन बाहिरको युनिभर्सिटीको अफिलिएसन्सहरू त्यस्तोमा मोर फ्लेक्सिबिलिटी हुन सक्ला कि होइन अथवा भनौँ न त्यो भनेको चाहिँ नि मोर मैले जुन जस्तो सिस्टममा पढेँ होइन जस्तो अब त्यहाँ चाहिँ नि एउटा प्रोफेसरले सबै नै ग्रेड्सहरू त्यो कोर्स पढाएपछि मेरो चाहिँ भनौँ न ओभरअल ग्रेड्स कसरी के हुन्छ त्यसको स्ट्रक्चरिङ कसरी हुन्छ होइन कति पर्सेन्ट चाहिने असाइनमेन्ट्सहरू हो कति पर्सेन्ट मिडियरको हो कतिवटा मैले चाहिने बिचमा क्विजेसहरू दिन्छौ होइन त्यसरी चाहिँ स्ट्रक्चर गर्ने सायद त्यो पोसिबल पनि उसमा होला होइन अनि द्याट्स अनदर मेजर डिफरेन्स वाज कि जस्तो मैले जे गरेँ जति पढेँ होइन मेबी फाइनलमा म आई वाजन्ट फिलिङ वेल होला भएको पनि हुन्छ ज्वरो आइरहेको होला होइन मेबी आम गोइङ थ्रु लाइक अ मेजर हेल्थ इस्युज अथवा के भइरहेको थियो होला तर मेरो होल इयरको असेसमेन्ट चाहिँ त्यही एउटा फाइनलले उसमा हुन्छ होइन हुन्छ भर्सेस चाहिँ नि अब मैले पढेको जुन कलेजको सिस्टम थियो त्यसमा चाहिँ नि फाइनल वाज वान अफ द ग्रेडिङ होइन एकचोटि त मेरो भए पनि छ होइन प्रशान्त फाइनलको लागि
राति बसेर 2 बजेसम्म पढिरा अनि 9:30 बजे एक्जाम उठेको 10 बजे हैन उठेको 10 बजे अनि आई ह्याड 10:30 मा अर्को सब्जेक्टको फाइनल एक्जाम्स थियो हैन सो आई डिडन्ट मेक इट टु द 9:30 को फाइनल एक्जाम 10:30 को क्लास गएँ मेरो त्यो 10:30 को एक्जाम सकाएँ अनि त्यसपछि 12 बजेतिर हैन गएर मेरो प्रोफेसरलाई आई अपोलोजाइज टु हर सेइङ म आई ओभरस्लेप्ट हैन हिजो 2 बजेसम्म बसेर पढिरहेको थिएँ अनि इन्ट्रेस्टिङली के भएको थियो भने म कलेजमा बसेर पढिरहेको थिएँ अन माई वे ब्याक मेरो प्रोफेसर चाहिँ किन हो राति 2 बजे यत्रो ठुलो ओभरकोट लाएर सी वाज कमिङ इन्टु दिस कलेज होइन एन्ड सी हेज सिन मी एज वेल तर उहाँसँग अब क्लासेसहरू लिइरहेको over the course of like कति 3 years भइसकेको थियो त्यति बेला and she was like oh okay it's absolutely fine ल here's your final यहाँ बस ल मेरो अफिसमा बसेर do it भनेर she was there I finished my finals I gave it to her हैन which हाम्रो कन्टेक्स्टमा भइदियो मेरो सायद 1 year चाहिँ नि लस भएको हुन सक्थ्यो होला हैन सो त्यस्तो डिफरेन्सेसहरू चाहिँ अलिकति चाहिँ छ हैन that's what I felt. Okay. Kamita, you are already time in a hiring position. Absolutely. Right? Yeah. So, in students, जो आउनुहुन्छ interview दिनुहुन्छ whatever. Yeah. What is one major gap you see उनीहरूको education or academic मा अनि work life मा आएर? अब यस्तो छ हैन प्रशान्त obviously individual to individual very different हैन त्यो भइ नै हाल्छ you see some individuals say oh wow like हुन्छ नि I want to work with this person भनेर भन्ने एकदमै क्लियरली देखिन्छ हैन very few obviously हुनुहुन्छ हैन अनि त्यसपछि अब कति इन्डिभिजुअल्सको उसमा चाहिँ नि किन यो कामको लागि अप्लाई गरिरहेको छु भन्ने पनि उसमा भइरहेको हुँदैन जस्ट ऱ्यान्डमली चाहिँ एउटा ओपनिङ देखेँ मैले चाहिँ अप्लाई गर्दै भनेर भन्ने जस्तो होइन त्यो पनि उसमा हुन्छ अब यसमा चाहिँ भनौँ न अब एउटा स्किल सेटको नै कुरा गर्ने हो भनेदेखि होइन जस्तो के भइदिए हुन्थ्यो भन्ने जस्तो फिल हुन्छ भनेदेखि चाहिँ नि अब लट अफ द टाइम्स चाहिँ नि उहाँहरूकोमा एनालिटिकल स्किल्सहरू अलिकति बेटर भइदिए द्याट वुड बी हेल्पफुल होइन अब टुल्स लाइक लेट्स से कि एक्सेलकै कुरा गऱ्यो भनेदेखि होइन सो बेसिक एउटा फर्मुला चाहिँ नि हुन्छ नि गर्ने भन्दा पनि अलिकति मोर इन्टरमिडिएट लेभलको चाहिँ नि होइन सिम्पल चिजहरू चाहिँ नि ल यु नो मलाई दिएको डेटाबाट यसरी चाहिँ नि मैले एनालाइज गर्न सक्छु है भनेर भन्ने र त्यो आई वुन्ट अल्सो से कि नेसेसरली होइन कलेजले नै सिकाउनुपर्छ भन्ने पनि उसमा होइन किन भन्दाखेरि टुल्स भनेको भोलि गएर चेन्ज होला बिजनेस वर्ल्डमा होइन लेट्स से एभोल्युसन हुँदै आउँदाखेरि भनौँ न एक्सेल भनेर भन्यो एसक्युएल भनेर भन्यो होइन पावर बिआई भनेर चाहिँ नि उसमा आयो भोलि त्यो टुल्सहरू चेन्ज होला होइन अब आजको दिनमा एआईले यति इफिसियन्टली एनालिटिक्स गरिदिन्छ होइन टुल्सहरू चाहिँ चेन्ज हुन्छ होला तर त्यति बेलाको चाहिँ के टुल हो र होइन र त्यसमा चाहिँ एनालिसिस कसरी गर्ने डेटा एनालिटिक्स होइन त्यो लेभलको अलिकति हुने अलिकति चाहिँ नि भनौँ न कम्युनिकेसन अलिकति राम्ररी गर्न सक्ने होइन बोथ रिटन भर्बल कम्युनिकेसन्सहरू चाहिँ नि दोज आर द प्रिरिक्विजिट्स भनौँ होइन अहिले गर्दाखेरि अब आजको दिनमा त अलिकति कुरा गर्ने हो भनेदेखि लेट्स से कि मैले यु नो यो एजेन्टहरू एआई एजेन्टहरू युज गरेर चाहिँ नि आई हेभ अटोमेटेड थिङ्स है अलिअलि मलाई यसमा पनि एक्सपोजर छ मैले यसमा पनि एक्सपेरिमेन्ट गरेको छु भनेर भन्यो भनेदेखि obviously that would pique my interest as a hiring person on the other side of the table तर अब बेसिकली देखिरहेकोमा चाहिँ भनौँ न एकदमै मैले देख्नेमा चाहिँ नि होइन स्टुडेन्ट्स जो चाहिँ नि यी चिजहरूमा कम्युनिकेसनमा राम्रो हुनुहुन्छ डेटा एनालिटिक्सहरूमा चाहिँ नि अलिकति स्ट्यान्ड आउट गर्नुहुन्छ होइन यिनीहरूमा चाहिँ नि अलिकति हुन्छ त्यो बाहेक अब अरू बिहेभियरल ट्रेड्सहरू पनि छ त्यसमा आउला होइन तर यो चाहिँ अलिकति वी लुक फर होइन आई लुक फर अनि यो पनि फेरि के हुन्छ भनेदेखि हायरिङ टु हायरिङ मान्छेसँग कुरा गऱ्यो भनेदेखि इट्स गन बी डिफ्रेन्ट के
होइन सो त्यो लेभलमा चाहिँ नि कसैले कुनै चिज चाहिँ नि एकदमै उसमा राख्ला होइन त्यही चिज अर्को अर्गनाइजेसनमा अर्को मान्छेसँग कुरा गऱ्यो भनेदेखि उसले कम्प्लिटली डिफ्रेन्ट वेले हायर गरेर आएको होला उसको लागि प्रायोरिटिजहरू डिफ्रेन्ट होला होइन उसले चाहिँ नि हेर्ने डिफ्रेन्ट हुन्छ होइन तर या मैले हेर्दाखेरि चाहिँ यस्तो डिफ्रेन्सेसहरू बाहिर आउँछ So you named a couple of skills है like how would someone learn them if सिक्नु पर्यो भने अब कलेजले सबै दिनु पर्दैन पनि हो लाइक आफै सिक्दाखेरि चाहिँ कसरी सिक्ने त अब लुक सिक्नलाई त देयर आर सो मेनी रिसोर्सेस अहिले होइन अब वान अफ दिज एलएलएम लाइक लार्ज ल्याङ्ग्वेज मोडल्सकै उसमा गएर चाहिँ च्याट जिपिटी गए पनि जेमिनाईमा गए पनि ल मलाई यस्तो गर्न मन छ गिभ मी अ कोर्स भनेर राख्यो भनेदेखि सर्र दिँदैला होइन ट्युटोरियलदेखि लिएर सबै चिजसम्म होइन आई फिल लाइक जस्तो यु नो यो जुन कलेज कोर्सेसहरू बाहेक यस्तो स्किल सेट्समा चाहिँ नि वर्क जुन चाहिँ नि रियल वर्ल्डमा चाहिँ नि वर्क इम्प्लिकेसन हुने र स्टुडेन्ट्सलाई चाहिँ त्यो प्रिपेयर गर्ने चाहिँ नि आई थिङ्क अर्गनाइजेसन्सहरू पनि होइन त्यस्तोको थ्रुबाट पनि आई थिङ्क केही किसिमको चाहिँ मिडिएसन अथवा हुन्छ नि अलिकति चाहिँ दे क्यान प्ले द्याट पार्ट एज वेल होइन अब यो द स्टडी पोर्टकै पनि आफ्नोहरू छ होइन आई नो यु गाइज हेभ डन एआईसँग रिलेटेड चाहिँ नि कोर्सेसहरू होइन जस्तो त्यो चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि प्रशान्त आई डोन्ट नो वाट आई डोन्ट नो होइन मलाई खोज्नलाई अहिले एकदमै रिसोर्सेसहरू टन्नै छ होइन तर ओके ल प्रोफेसनल चाहिँ नि रियल वर्ल्डमा यो हुन्छ दिज आर द काइन्ड अफ थिङ्स होइन द्याट आर भ्याल्युड होइन र त्यो सिक्नलाई चाहिँ नि यसरी सकिन्छ है दिज आर यो रिसोर्सेस इभन भनेर भन्ने त्यो क्युरेट गरेर गर्दाखेरि पनि मान्छेलाई चाहिँ राइट डिरेक्सनमा चाहिँ देखाइदिँदाखेरि पनि आई थिङ्क पिपल क्यान डु अ लट जस्तो लाग्छ होइन सो एउटा चाहिँ नि आई थिङ्क अब आफैले हेरेर गरेर पनि गर्न सकियो होइन अब लट अफ द टाइम्स चाहिँ नि मलाई फिल हुने जस्तो इभन लेट्स से जुन कलेजेस हुन्छ स्कुल्सहरू हुन्छ उहाँहरूले पनि एउटा किसिमको चाहिँ नि पार्ट प्ले गर्न सक्नुहुन्छ होला उहाँहरूको कतिजना अलुमनाई होला होइन डिफ्रेन्ट प्रोफेसन्सहरूमा चाहिँ लाग्नु भएको लाइक त्यो खोजेर उसमा गरेर चाहिँ नि होइन अथवा आफ्नै कनेक्सन्सबाट चाहिँ नि ल अलिकति हुन्छ नि टेल अस अबाउट लाइक वाट यु डु यदि कोही चाहिँ नि यसमा इन्ट्रेस्टेड हो भनेदेखि चाहिँ नि होइन वाट क्यान दे बी डुइङ कस्तो किसिमको स्किल सेट्सहरू चाहिन्छ होला त होइन त्यो किसिमको भयो अब सानो एउटा चाहिँ अब आइडियल्ली सकिन्छ भनेदेखि त इभन एउटा करियर काउन्सिलिङ जस्तो टाइपको चाहिँ सेटअपहरू भयो भनेदेखि पनि होइन जुन एक्चुअली अब मलाई चाहिँ मेरो कलेजमा थियो कि होइन ग्रेजुएट गर्ने बेलामा चाहिँ रेजुमेदेखि लिएर इन्टरभ्यूहरूको मक क्वेसन्सहरू गर्नेदेखि लिएर एनिथिङ करियर रिलेटेड उसमा गर्नु पऱ्यो भनेदेखि त्यो एउटा करियर काउन्सिलिङ सेन्टर हुन्थ्यो त्यहाँनिर अपोइन्टमेन्ट लिएर जाँदाखेरि चाहिँ नि अगेन स्टार्टिङ पोइन्टको लागि एकदमै हेल्प हुन्थ्यो कि होइन सो त्यस्तो पनि चाहिँ नि कहीँनिर चाहिँ नि इभन कलेजेसहरू आफैले फेसिलिटेट गरिदिन सकिन्छ होइन अथवा चाहिँ नि बाहिरको कुनै अर्गनाइजेसन्सहरूले गरिरहेको पनि कतिवटा छ होइन देयर आर इन्स्टेन्सेस थाहा भइरहेछ जस्तो स्किल ल्याब्सकै कुरा गऱ्यो भनेदेखि पनि होइन एट वान पोइन्ट उहाँहरूको त मोडल धेरै चेन्ज भएको होला पहिलाकोहरूभन्दा होइन तर यसले पनि चाहिँ हेल्प गर्छ मैले देखिरहेको ओके सो कलेजको थ्रुबाट यो स्किल्सहरू प्लस जब्सको कुरा पनि गर्नुभयो अलिकति राइट सो दाइको वाट वाज यो फर्स्ट जब दाइ मेरो फर्स्ट जब चाहिँ त्यही टिचिङै थियो नै होइन नेपालमा ब्याचलर्स गर्दाखेरि द्याट वाज द फर्स्ट जब होइन कसैले पे नै गरेर चाहिँ नि वेयर सर्ट अफ लाइक गएर चाहिँ भनौँ न 9 to 3:30सम्म हुन्थ्यो त्यति बेला होइन त्यसरी गरेर गरेको त्यो थियो त्यो बाहेक एज अ स्टुडेन्ट हुँदाखेरि मैले कलेजकै फुड सर्भिसमा काम गरेँ होइन हाम्रो चाहिँ भेरी इन्ट्रेस्टिङली पब्लिक सेफ्टी भनेर हुन्थ्यो होइन म त्यहाँ पनि काम गरेर गरेँ होइन पब्लिक सेफ्टी भनेर चाहिँ कस्तो भनेदेखि मोस्टली युएसको कलेजेसहरूमा क्याम्पस पुलिस भनेर हुन्थ्यो हाम्रो चाहिँ एकदमै सानो कलेज थियो त्यही भएर क्याम्पस पुलिस नभइकन चाहिँ नि इभन स्टुडेन्ट्सहरूले नै चाहिँ नि होइन दे वर लाइक चाहिँ यो
बेसिकली सिक्युरिटीको फङ्सन चाहिँ नि उसमा गर्थ्यो कि होइन अनि अब त्यसको लागि समरको उसमा चाहिँ ट्रेन गरेको हुन्थ्यो अलिअलि होइन अनि त्यो क्याम्पसकोहरूमा पेट्रोलिङ गर्नेदेखि लिएर गाडीहरूको त्यो उसमा छैन भनेदेखि टिकट्सहरू दिनेदेखि लिएर इन्ट्रेस्टिङ हुन्थ्यो होइन त्यसरी चाहिँ नि बेसिकली अभियसली युआर नट लाइक कप्सहरूले गर्ने जस्तो चाहिँ हुँदैन थियो इमर्जेन्सी सिचुएसन भयो भनेदेखि चाहिँ त्यो रेडियो दिया हुन्थ्यो डिरेक्टली पुलिस डिपार्टमेन्टसँग कनेक्ट गर्न सकिन्थ्यो तर बेसिकली चाहिँ त्यस्तोदेखि लिएर हुन्छ नि आई हेभ डन या अल काइन्ड्स अफ लाइक अड जब्स हुन्छ नि कलेजको उसमा चाहिँ कलेजको टाइम फ्रेममा यु डिड अड जब्सहरू and after college did you join an organization or something like that? I did. So एउटा चाहिँ again होइन मैले त्यो भने नि होल त्यो ब्याचलर्सको फोर इयर्स मैले 5 इयर्स लागेँ किनभनेदेखि हुन्छ नि मैले एकदमै स्लोली लिएँ होइन रादर देन स्पिड मैले चाहिँ मोर सोर्ट अफ लाइक 12 क्रेडिट 13 क्रेडिट त्यसरी गरेर चाहिँ नि होइन सो 4 इयरको प्रोग्राम मैले एक्चुली 5 इयर्सै लगाएर चाहिँ नि सकाएँ तर त्यति बेला चाहिँ नि एउटा वान इन्ट्रेस्टिङ थिङ वाज मैले एउटा इयर लङको इन्टर्नसिप गरेको थिएँ कि होइन अनि द्याट वाज फोरे इन्टु प्रोफेसनल उसमा जाने चाहिँ होइन सो यो चाहिँ कस्तो थियो भनेदेखि चाहिँ नि यो इन्टर्नसिप चाहिँ नि again there was a student organization SAIF भनेर भन्ने थियो त्यति बेला होइन सो you had to actually यो चाहिँ कस्तो भन्दाखेरि बिजनेस स्टुडेन्ट्सहरूलाई प्रायोरिटाइज गरेर बनाएको थियो तर you could be like from any major if you are interested in it you could join होइन अनि अब त्यहाँबाट चाहिँ भेरियस किसिमको प्रोजेक्टहरू गर्नुपर्ने हुन्थ्यो कि होइन जस्तो अब अर्गनाइजेसनले बिजनेस स्किल्स सिकाउनलाई उसको त्यो डाउनटाउनमा चाहिँ एउटा लाइक त्यो बर्डिङ स्टोरै थियो कि होइन प्रपर स्टोर थियो रेजिस्टर गरेर गरेको थियो नन प्रफिट थियो होइन तर लाइक प्रपर बिजनेस चाहिँ नि त्यसलाई बिहानदेखि बेलुकीसम्म चाहिँ नि चलाउनै पर्ने हुन्थ्यो होइन एभ्री डे अफ द विक भनेर भन्ने होइन अनि त्यो स्टुडेन्टले नै त्यसलाई चाहिँ नि अपरेट गर्ने चलाउने त्यसको इन्भेन्टरीहरू चाहिँ नि सबै म्यानेज गर्ने होइन लाइक एकदमै चल्ने स्टोर थिएन होइन तर लाइक मजाको एउटा चाहिँ क्लाइन्ट बेसहरू पनि थियो कि होइन अनि त्यो अर्गनाइजेसनबाट अब अरू पनि भेरियस किसिमको प्रोजेक्ट्सहरू गरिन्थ्यो होइन सो त्यहाँको इफ यु आर अ मेम्बर अफ द्याट स्टुडेन्ट क्लब देन यु कुड अप्लाई फर दिस इन्टर्नसिप के इयर लङ टाइपको थियो होइन अनि त्यो इन्टर्नसिपले पनि चाहिँ कस्तो भनेदेखि चाहिँ नि इट एक्चुली गेभ अ लट अफ लाइक रियल वर्ल्डको चाहिँ नि हुन्छ नि त्यो लाइक कपी गर स्टेबल गर यो गर भनेर भन्ने भन्दा पनि होइन एक्चुअल भ्याल्यु भनेर भन्ने जस्तो टाइपमा चाहिँ नि हुन्छ नि कसरी सिकाउने त होइन सो द्याट कि भोलि गएर चाहिँ नि हाउ क्यान इन्टर्न्स एड भ्याल्यु भनेर भन्ने जस्तो हिसाबले होइन एक्चुअल प्रोजेक्ट्सहरू नै दिन्थ्यो होइन जस्तो अब मैले गरेको प्रोजेक्टहरू त्यति बेलाको यसो याद हुँदाखेरि चाहिँ नि जस्तो लिडरसिप डेभलपमेन्ट प्रोग्राम भन्ने थियो होइन सिनियर लिडरसिप डेभलपमेन्ट प्रोग्राम VP प्लस अप लेभलको उसमा थियो त्यो प्रोग्रामको चाहिँ नि इफेक्टिभनेस कस्तो छ त 1 इयरसम्म गऱ्यौँ सो ल यु गाइज गो दिज आर द क्वेसनयर्स भनेर चाहिँ नि एक्चुअल लाइक ओडी प्रोफेसनल्सहरूले हामीलाई प्रिपेयर गरेर एउटा दुइटामा चाहिँ आफू गएर अनि अरू सबैलाई तिमीहरूले गरेर रिपोर्ट जेनेरेट गरेर दे होइन अनि सँगै बसेर चाहिँ हामीले चाहिँ सिनियर लिडरसिपलाई बसेर रेकमेन्डेसन्स गराएको थियो कि ल यो प्रोग्राम यस्तो यस्तो भइरहेछ हामीले चाहिँ नि यतिजना इन्डिभिजुअल्सहरूको चाहिँ नि थट्स ग्यादर गऱ्यौँ होइन इन्टरभ्युजहरूबाट र यो गर्दाखेरि दिज आर द थिङ्स द्याट दे रियली भ्याल्यु दिज आर द थिङ्स द्याट आर नट वर्किङ हाम्रो रेकमेन्डेसन यो छ भनेर भन्ने होइन त्यो अनुसारले चाहिँ लिडरसिप प्रोग्रामहरूमा चेन्जेसहरू गरेर गर्ने सो त्यहाँबाट चाहिँ नि सुरु भयो मेरो होइन त्यसपछि चाहिँ मैले इन्टर्नल अडिटमा पनि काम गरेँ होइन इन्टर्नल अडिटमा अलिकति काम गरेँ र त्यसको अलिकति पछि चाहिँ म मास्टर्सको लागि भनेर गएर मास्टर्स सकेपछि चाहिँ म देन मेरो MBA पछि आई जस्ट केम ब्याक टु नेपाल वाइ ब्याक टु नेपाल लाइक रिजन थियो र के नेपाल फर्किनको लागि पनि ब्याक टु नेपाल चाहिँ यस्तो थियो सो त्यति बेला
ठ्याक्कै मास्टर्स मेरो सकिँदाखेरि 2009 तिर US was going through one of the worst recessions हैन 2008 को हाउसिङ क्राइसिस पछिको रिसेसन्सहरूको उसमा थियो म अलिकति टाइम हेरेँ हैन कुनै प्रोफेसनल एक्सपिरियन्सेसहरू हुन्छ पाइन्छ कि भनेर भन्ने जस्तो हिसाबमा किनभनेदेखि मेरो भइरहेको मैले छोडिदिइसकेको थिएँ हैन अनि त्यसपछि चाहिँ नि पछि यसो हेर्दाखेरि चाहिँ नि खासै त्यस्तो इन्ट्रेस्टिङ केही नभइसकेपछि सो वान अफ द थिङ्स आई अलवेज कन्सिडर्ड वाज कि ओके यहाँ नेपालमा आइन भनेदेखि वुड आई रिग्रेट भन्ने चाहिँ थियो कि ब्याक अफ द माइन्डमा होइन फर माई पेरेन्ट्स अब हामीहरू फेरि सबैजना सो आई हेभ 2 सिब्लिङ्स होइन 3जना हामीहरू सबैजना बाहिर अनि त्यो हुँदाखेरि चाहिँ अब बुवा आमा एक्लै हुनु हुँदाखेरि वुड आई रिग्रेट नट कमिङ ब्याक भन्ने जस्तो स्वाबमा चाहिँ होइन त्यति बेला चाहिँ लाइक आई आस्क माइसेल्फ द्याट क्वेसन सिरियसली र मेरो रेस्पोन्स चाहिँ के थियो भने यस आई वुड म आइन भनेदेखि भनेर भन्दाखेरि सो आई जस्ट डिसाइडेड हुन्छ नि र नर्मल्ली चाहिँ नि द्याट्स माई मेट्रिक के लाइफको मेजर डिसिजन गर्नलाई यो नगर्दाखेरि वुड आई रिग्रेट भन्ने जस्तो फिल भयो भनेदेखि देन आई जस्ट गो फर इट किनभनेदेखि चाहिँ नि यु नो त्यो रिग्रेट चाहिँ फेरि कहिले पनि जाँदैन रहेछ कि हुन्छ नि होइन यो गरे अब के हुन्थ्यो भनेर भन्ने जस्तो र या द्याट वाज द डिसाइडिङ थिङ कि ओके यहाँ ऊ भइरहेको छैन भनेदेखि यत्तिकै बसिरहनु चाहिँ मेक सेन्स गर्दैन होइन सो what would happen if I went back to Nepal अहिले भनेर भन्दाखेरि yeah why not let's do it भनेर भन्ने आफैलाई फिल भयो सो आई केम ब्याक दाइले मेन्सन गर्नुभयो 2001 को हाउसिङ क्राइसिस मेन्सन गर्नुभयो 2008 को हाउसिङ क्राइसिस मेन्सन गर्नुभएको थियो लाइक आई हेभ रेड अबाउट इट अ लिटल बिट त्यो टाइममा हुन्छ नि धेरै जब्सहरू गएको थियो मान्छेहरूको एन्ड ब्याङ्किङ स्टफहरू के दुनियाँ थरी थियो होइन do you see something similar happening currently because यो एआईहरूको जुन ग्रोथ आइरहेछ त्यसले गरेर do you think people will lose jobs पनि आफ्नो के कुरामा असर पर्छ होला अब एगेन होइन यो फर्स्ट ह्यान्ड भन्दा नि सेकेन्ड ह्यान्ड इन्फर्मेसन भनेर भन्नु न होइन अब देख्दै गर्दाखेरि चाहिँ प्रशान्त यस अहिले अब ग्रेजुएट्सहरूको कुरा सुन्यो भनेदेखि फ्रेस ग्रेजुएट्सहरूलाई कामै पाउन गाह्रो भयो होइन आई हेभ अप्लाइड 200-300वटा कम्पनीजहरूमा गरिसकेँ तर पनि पाइरहेको छैन भन्ने जस्तो टाइपको कुराहरू पनि छ होइन तर ह्याभिङ सेड द्याट अहिले इकोनोमिक सिनेरियो वर्ल्डकै हेऱ्यो भनेदेखि पनि लट अफ डिफ्रेन्ट फ्याक्टर्सहरू पनि छ होइन लट अफ इन्फ्लेसनरी प्रेसर्सहरू पनि त्यही हिसाबले छ होइन र अब कतिवटा जब्सहरूमा चाहिँ त्यो प्र्याक्टिकली ऊ पनि होला देखेको जस्तो अब कोडिङकै कुरा गर्दाखेरि अहिले एआई यति एडभान्स भइसक्यो कि कोडिङहरूको चाहिँ नि एटलिस्ट एन्ट्री लेभलकोहरू चाहिँ नि लाइक सायद नपर्ला कि होइन त्यो लेभलको कोडहरू चाहिँ नि जो चाहिँ मान्छेले जेनेरेट गर्थ्यो होइन त्यो चाहिँ नि अब एआईबाट नै चाहिँ नि होइन जेनेरेट हुन थालिसक्यो भन्ने पनि उसमा छ होइन अब तर ह्याभिङ सेड द्याट आई थिङ्क त्यस्तो म्यास चाहिँ नि एकदमै हुन्छ नि एक्सोडस भनेर भन्दा पनि अब हाउ क्यान वी लेभरेज दिस भन्ने चाहिँ छ होइन हाउ क्यान वी लेभरेज दिस भन्ने चाहिँ छ अब जस्तो भनौँ न मैले मेरै पर्सनल्ली अहिले गरेर कुरा गऱ्यो भनेदेखि चाहिँ नि सिम्पल चिजहरूमा होइन भोर आई फिल लाइक कि अर्गनाइजेसन्सहरूले चाहिँ अहिले इन्भेस्ट गरिरहेको छ कि होइन एउटा एक्सपेरिमेन्टल मोडमा चाहिँ छ होइन के चाहिँ गर्न मिल्छ त होइन होला टेक कम्पनीजहरू अलिकति अगाडि थियो होला त्यसमा मोर भनौँ न कोडिङहरूको लागि ऊहरूको लागि चाहिँ नि उनीहरूले युज गरिरहेको होइन अलि अगाडिदेखि नै उसमा थियो होला तर जेनरली पनि अहिले देखिरहेको चाहिँ मैले के छ भनेदेखि प्रशान्त टेक साभी इभन इन्डिभिजुअल्सहरूले होइन अनि अर्गनाइजेसन्सलाई चाहिँ यो एक्सेसहरू छ होइन त्यसमा हुँदाखेरि चाहिँ नि ओके मैले के को लागि लेभरेज गर्न सक्छु त यो होइन जस्तो एउटा सिम्पल चिज भनेर भनेको चाहिँ नि मेरो रिपोर्टिङहरूको लागि के होइन मसँग
मेरो बिजनेसको टन्नै डेटाहरू छ होइन त्यो रिपोर्टिङ अहिले एकदमै म्यानुअल प्रोसेसबाट गइरहेको होला होइन लाइक ह्युमनले इन्टरभेन गरेर त्यो रिपोर्ट्सहरू बनाउनलाई एउटा रिपोर्ट बनाउनलाई 5 दिन लाग्ला 7 दिन लाग्ला फर इक्जाम्पल होइन एउटा क्युमा बस्नु पर्ला भर्सेस चाहिँ नि एउटा एजेन्टले त्यो रिपोर्ट कस्तो बनाउन सक्ला त मैले खोजे जस्तो पाइन सक्छ अनि अर्को चिज भनेर भने सँगसँगै चाहिँ नि व्हाट अबाउट माई डेटा सिक्युरिटी होइन मेरो डेटा भनेको त इट्स माई एसेट होइन भनेपछि त्यसलाई मैले कसरी प्रोटेक्ट गर्दै अगाडि जाने त होइन के चाहिँ नि यु नो वाट आर द डुज वाट आर द डोन्ट्स मैले कस्तो किसिमको चाहिँ नि सेक्युरिटी मेजर्सहरू राख्नुपर्ने हुन्छ होला होइन भन्ने त्यो फेजमा एक्सपेरिमेन्टल फेजेसमा चाहिँ नि होइन हामी छौँ जस्तो लाग्छ होइन अब जस्तो अहिले नै अब गर्दाखेरि चाहिँ नि भनौँ न आई युज एजेन्ट म एक्सपेरिमेन्ट गरेर आउँछु कि सिम्पल लेभलको चाहिँ नि हुन्छ नि जस्तो अब एउटा प्र्याक्टिकल उसमा गर्दाखेरि म लेट्स से हेल्थ इन्सुरेन्सको चाहिँ नि मलाई कम्पेयर गर्नु छ एउटा कम्पेरिटिभ एनालिसिस गर्नु छ होइन लास्ट इयरसम्मकै पनि उसमा गर्दाखेरि हामीले चाहिँ नि भनौँ न ल सबै कतिवटा कम्पनी भयो लिएर आयो के छ त्यो मेट्रिक्सहरू सबै राख्यो होइन अनि त्यसपछि 1 by 1 चाहिँ नि एक राखेर कसैले त्यसलाई राखेर पढेर उ गरेर गर्नुपर्ने हुन्थ्यो गरे पनि छ योपालि पनि गरेको छ नगरेको होइन होइन तर सँगसँगै चाहिँ नि अर्को एउटा के भनेदेखि चाहिँ नि लेट्स से आई हेभ द टप 2 कम्पनीज दुईटाको चाहिँ नि मैले अफरहरू लिएँ होइन एजेन्टमा राख्थेँ ल मलाई यसको चाहिँ नि एउटा कम्पेरिटिभ एनालिसिस दिएन भनेर होइन फर्मेट पनि मैले राख्थेँ एक्सेल फर्मेट हो कि वर्ड फर्मेट कि केमा होइन सो त्यसले सर्र राखेर चाहिँ नि के भनेदेखि ल दुईटाको यो चाहिँ सिमिल्यारिटिज छ यसमा चाहिँ यो डिफ्रेन्सेस छ है यसमा यो भनेको छ यसमा यो भनेको छ भनेर भन्दाखेरि चाहिँ त्यो चिज इन अ वे गर्न चाहिँ गरिसक्या हो हामीलाई थाहा पनि छ गर्दै गर्दाखेरि होइन तर यो राख्दाखेरि चाहिँ कस्तो भनेदेखि कतिको एक्युरेट हुन्छ कतिको हुँदैन होइन एउटा स्प्रेडसिटमा राख्थ्यो नि त भनेर भन्ने जस्तो हिसाबको होइन र इट वाज एक्युरेट फुल्ली एक्युरेट हामीले जे देखिरहेको थियो त्यो लेभलकोहरू चाहिँ थियो होइन सो त्यस्तो किसिमको चाहिँ अलिअलि अटोमेसन्सहरू के होइन अब एउटा एम्बिसन चाहिँ भनौँ न कस्तो छ भनेदेखि जस्तो हामी त सबै चिज लिगल्ली पनि हामीलाई अब पेपरमा साइन गरेर दिनुपर्ने हुन्छ होइन जस्तो कन्ट्र्याक्टै भयो भनेदेखि पनि पेपर साइन विथ मैले प्रशान्तलाई चाहिँ सँग कन्ट्र्याक्ट गर्दैछु भनेदेखि योर सिग्नेचर अन द पेपर होइन भयो भनेदेखि बेटर भन्ने हाम्रो उसमा हुन्छ होइन भनेपछि अब त्यसलाई लिएर चाहिँ नि कस्तो भनेदेखि त्यस्तो कन्ट्र्याक्टहरू चाहिँ नि हाम्रो ल मानिलियो कि 50 वटा छ अरे होइन त्यो कन्ट्र्याक्टमा चाहिँ नि पढेर होइन अनि त्यसपछि त्यो वाटेभर लेटरहरू साइन गरेको छ होइन त्यसको स्क्यान कपी त राख्नै पर्यो त्यो आफ्नो फिजिकल ऊ छ होइन तर त्यो स्क्यान कपीमा भित्र नाम पढेर त्यो नामसँगको करेस्पोन्डिङ फोल्डर पत्ता लाएर यो फोल्डरमा राख्थ्यो नि त होइन यो पर्टिकुलरहरू ताकि मैले रिसेन्टली जे पनि अब भनौँ न पेपर्सहरू इस्यु गरेको छु अथवा कुनै किसिमको चाहिँ नि भनौँ न चेन्जेसहरू छ हामीले कुनै एउटा लेटर दिएको छौँ भनेदेखि त्यसको एउटा डिजिटल कपी त राख्नु पऱ्यो अब स्क्यान त गर्नै पऱ्यो फिजिकली होइन ओके स्क्यान गरेर एउटा फाइललाई चाहिँ नि त्यो लगेर चाहिँ नि होइन इन्डिभिजुअल फोल्डरमा राखेर त्यसको चाहिँ नि नेम चेन्ज गर्नु सट्टा एजेन्टले गर्न सक्छ कि भन्ने चाहिँ त्यो अब एउटा एक्सपेरिमेन्टल फेजमा चाहिँ जान लाग्छौँ कि होइन पोसिबल होला सायद होइन त्यसको लागि के गर्नुपर्छ सो ट्रक्समा चाहिँ मैले भन्न खोजेको एक्सपेरिमेन्ट गरिरहेछ अर्गनाइजेसन्सहरूले होइन आई डोन्ट नो वुड दिस मिन कि एकदमै चाहिँ नि मास जब लसेसहरू हुन्छ हुँदैन भनेर भन्ने चाहिँ नै हुन्छ नि अब देयर आर अल काइन्ड्स अफ आर्ग्युमेन्ट हेऱ्यो भनेदेखि होइन तर एउटा चाहिँ के भनेदेखि प्रशान्त मैले देखेको काममा अग्युमेन्टेसन चाहिँ हुन्छ होइन यही काम कसैले एकदमै बोरिङ टिडियस काम गर्ने चिज होइन आई सी द पोसिबिलिटी अफ एआई टेकिङ द्याट ओभर होइन भनेपछि म र मेरो टिम मोर इफिसियन्ट हुन्छु भन्ने चाहिँ नै त्यो क्लियर छ अहिलेको उसमा होइन त्यो चाहिँ नि कस्तो भनेदेखि इट्स अ टुल द्याट वी क्यान लेभरेज होइन र अब यही चिज चाहिँ नै कस्तो भनेदेखि विथ अ एक्जिस्टिङ टिम धेरै प्रोडक्टिभ चाहिँ हुन सक्ने धेरै प्रोडक्टिभ हुने चाहिँ
दोज इन्डिकेसन्स आर भेरी क्लियर के यसलाई लेभरेज गर्न सक्ने हो भनेदेखि भनौँ न मेबी जुन एक्सपान्सनमा जान्थ्यौँ होला होइन त्यो एक्सपान्सन जानु पर्दैन कि होइन अहिले भएको टिमको प्रोडक्टिभिटी बढ्छ अहिले भएको टिमले हामीले धेरै गर्न सक्छौँ भन्ने चाहिँ त्यो चाहिँ नै उसमा छ होइन अब मास चाहिँ नि यसको लेअफ्सकै उसमा जान्छ जाँदैन भनेर भन्ने चाहिँ अब कतिवटा उसमा देखिन्छ पनि हुन्छ नि अर्गनाइजेसन्सहरूले भन्न त भनिरहेछ तर एक्चुअल्ली चाहिँ नि त्यहाँसम्म पुगिसक्यो र भन्ने क्वेसन्सहरू त होइन लाइक यसो हेऱ्यो भनेदेखि यु क्लियरली सी इट होइन इभन पिपल लाइक यो हाम्रो लिङ्क्डइनको फाउन्डर रिड हफमन होइन उसकै पनि म पढिरहेको हुन्छु फलो गरिरहेको हुन्छु उसको पडकास्टहरू होइन त्यो लङ रिड्स भनेर पढाइरहेको भने उहरू होइन त्यसमा पनि चाहिँ नि यसो हेर्दाखेरि चाहिँ अब त्यो इन्डिकेटर्सहरू चाहिँ छैन कि एआईले एकदमै रिप्लेस गर्न सक्ने उसमा चाहिँ भनेर भन्ने तर इफिसियन्ट बनाउन सक्ने चाहिँ नि भेरी क्लियरली चाहिँ हुन्छ नि लाइक डे टु डेमा मैले नै देख्छु होइन त्यो चाहिँ क्लियर छ क्वेसन दाइले अघि नै एकपल्ट मेन्सन गर्नुभएको थियो नि कि वेन एभर यु हायरिङ आफै पनि एआई एजेन्ट युज गरेर गर्न सक्ने त्यस्तो स्किलहरू अलिक एक्स्ट्रा स्किलहरू भएको छ भने दे आर मोर प्रोबेबल टु बी हायर्ड है यु वुड बी माई इन्ट्रेस्ट एटलिस्ट सो एक हदसम्म इन्ट्रेस्ट आउँछ देन सम्म जसलाई त्यो नलेज छैन करेन्टली एट द मोमेन्ट देन त्यो केसमा त लाइक मोर देन एआईले अब हामीले सुन्न आएको नि त कि एआईले लग्छ भनेर सुन्दै आएको बट एआई जानेको मान्छेले लग्छ द्याट पार्ट माइट बी ट्रु नि त होइन त्यो लेभरेज गर्न सक्ने मान्छेले एकदमै भ्यालु एड गर्छ कि होइन एकदमै भ्यालु एड गर्छ होइन अब यसैमा अलिकति उयो गर्दाखेरि होइन प्रशान्त एउटा चाहिँ म के भन्छु भनेदेखि अहिलेको होइन म जति आई वर्क विथ भेरी ट्यालेन्टेड इन्डिभिजुअल्स होइन आई फिल लाइक आई अलवेज ह्याभ होइन अनि अहिले एउटा रियलाइजेसन चाहिँ मलाई चाहिँ के भनेदेखि यस राइट आउट अफ कलेज होइन त्यो एउटा ग्याप चाहिँ फिल हुन्छ होला आउँदाखेरि चाहिँ नि वर्क रेडी भनेर मलाई चाहिएकै हिसाबमा चाहिँ नि 100% गाह्रै छ होइन बट इभन लाइक मान्छेले 2 इयर्सको एक्सपिरियन्स लिएकोहरूमा पनि होइन आई हेभ सिन पिपल हु हेभ रियली लाइक हुन्छ नि त्यो had a sense of ownership त्यो लाइक म त भर्खर सुरु गरेको हो मैले के भ्यालु एड गर्न सक्छु र भन्ने भन्दा पनि ल सिकाऊ गर हुन्छ नि गिभ मी च्यालेन्ज आल टेक इट अन भनेर भन्ने मैले धेरै इन्डिभिजुअल्स देखाएको छु कि होइन हो अर्को साइडमा पनि छ कि खालि म काम गर्नलाई आएको हो आल जस्ट डु द बेयर बेसिक भनेर भन्ने त्यस्तो पनि उसमा देखेको छु होइन तर again, a lot of people who have that fire in their bellies भने जस्तो कि होइन अनि लाइक राम्रो लिडरसिपमा राम्रो मेन्टरसिपमा ल टेक दिस अन है यो च्यालेन्ज लिऊ भनेर भन्दाखेरि होइन तिमीले यो गर्नुपर्छ यो सिक्नुपर्छ भनेर भन्दाखेरि त्यो अबभ एन्ड बियोन्ड गएर हुन्छ नि लाइक वाट एभर इट इज हुन्छ नि चाहे त्यो वाट एभर टुल्सहरू सिकेर हुन्छ होइन जस्तो किसिमको डेटाहरू एनालिसिस गरेर गर्नुपर्ने हुन्छ होइन त्यो एकदमै भ्यालु एड लाइक गिभ मी द च्यालेन्ज आल टेक इट अन भनेर भन्ने चाहिँ म त्यो पनि देख्छु कि होइन लाइक भेरी यङ फोक्सहरूले चाहिँ नि हुन्छ नि मिनिङफुल बिजनेस इम्प्याक्टहरू गर्ने मेजर बिजनेसको चाहिँ नि प्रब्लमहरू सल्भ गरिरहेको होइन अलिकति मोर एक्सपिरियन्स भइसकेपछि त्यस्तो पनि ऊ चाहिँ देखिरहेको छु होइन तर कमिङ ब्याक चाहिँ नि कस्तो भनेदेखि दिस इज द टुल होइन जुन चाहिँ नि अब अहिले एआईको उसमा चाहिँ नि यदि कसैले त्यसलाई चाहिँ ल यसरी म चिजहरू चाहिँ अटोमेट गर्न सक्छु होइन जुन मैले अहिले प्रब्लम भने दिस इज अ रियल कसैको चाहिँ नि ल लेट्स से कि हप्ताभरि नै लाग्छ अरे एकदम टिडियस काम चाहिँ नि होइन त्यो यसरी अटोमेट गर्न सकिन्छ है दाइ ल दिस इज अ भेरी सिम्पल वे वी क्यान डु इट भनेर भन्ने हो भनेदेखि अभियसली होइन त्यो सबैको उसमा हुन्छ होइन अब जस्तो भनौँ न रिपोर्ट्सहरू हुन सक्ला होइन मैले हेर्ने डेली रिपोर्ट्सहरू हुन सक्ला त्यो कसैले बनाइरहेको उसमा चाहिँ नि होइन अथवा मसँग डेटाको सोर्सको उसमा चाहिँ एक्सेस छ
ल योबाट पुल गरेर चाहिँ मैले चाहिँ यसरी चाहिँ नि रिपोर्ट्सहरू चाहिँ जेनेरेट गर्न सक्छु है यो चाहिँ मेरो टिमको लागि अथवा हाम्रो लागि चाहिँ होइन मेरो डिसिजन मेकिङको लागि मोर भ्यालुएबल छ र म यसलाई अटोमेट गरेर गर्न सक्छु होइन एभ्री डे मलाई चाहिँ नि लेट्स चाहिँ बिहान 7 बजे 8 बजे चाहिँ नि एउटा इमेलमा ट्रिगर गरेर पठाइदिन्छ होइन त्यस्तो किसिमको उहरू गरेर गर्न सक्छ भनेदेखि चाहिँ होइन आई थिङ्क लाइक उसको आफ्नो प्रोडक्टिभिटी मोर बढ्छ कि टिडिएस काममा त्यो चलेर गरेर हुन्छ नि त्यसको चाहिँ रिपोर्टहरू डिजाइन गरेर एकदम फ्यान्सी बनाउनु भन्दा यु क्यान जेनेरेट दिस लाइक मिनिङफुल होइन गुड लुकिङ रिपोर्ट चाहिँ ब्याक एन्डमा चाहिँ एजेन्टले गरिदिइसकेको हुन्छ यु जस्ट गेट इट इन द मर्निङ र त्यसको बेसिसमा चाहिँ अब के गर्ने भन्ने डिसिजन मोर भ्यालुएबल उसमा चाहिँ काम गर्न सक्यो कि मोर भ्याल्यु एडेड उसमा चाहिँ गर्न सक्यो होइन अब जस्तो अब भनौँ न रिक्रुटिङकै उसमा पनि चाहिँ नि कुरा गर्दाखेरि होइन लेट्स चाहिँ आफ्नै डेटाबेसमा कतिवटा रेज्युमेहरू बसिरहेको हुनसक्ला होइन सो इमेजिन कि त्यसलाई अटोमेट गरेर चाहिँ ए तैँले यो रोल खोजिरहेछस् यो रोलको लागि चाहिँ नि म्याच गर्ने चाहिँ नि विदिन योर ओन डेटाबेस हियर आर लाइक 15-20 रेज्युमेज है हो अब यो मान्छेहरू मेबी लास्ट 1 इयरसम्म चाहिँ नि एक्टिभली बसेको छैन तर वुड यु लाइक मी टु सेन्ड एन इमेल टु देम or contact them in any way होइन अब भोलि गएर भनौँ न कलै पनि उसमा हुनसक्ला होइन उनीहरूको अभाइलेबिलिटी छ कि छैन भनेर चाहिँ त्यो लेभलको अटोमेट गरिदिने हो भनेदेखि त हामी एज अ लाइक रिक्रुटर होइन रिक्रुटिङ टिमले त कस्तो भनेदेखि चाहिँ नि मोर फ्युचर फोकसको उसमा चाहिँ नि गर्न सक्यो मोर ह्युमन साइडमा चाहिँ नि फोकस गर्न सक्यो होइन म मेबी मोर इन्टरभ्युजहरू लिन सक्छु मोर प्यासिभ क्यान्डिडेट्सहरूलाई चाहिँ नि होइन आई क्यान टेल अबाउट द बिजनेस होला होइन सो भ्याल्यु एडेड बढ्न जान्छ कि होइन सो यस यदि कसैले लेभरेज गर्न सक्छ भनेदेखि दे हेभ एडभान्टेज चाहिँ भन्छु म सो द थिङ इज यो एआईको कुरा इज चेन्जिङ भेरी ऱ्यापिडली अहिले हेर्दाखेरि हामी एउटा कुरा सिकिरहेछौँ त्यो गर्न लाइक थालिरहेछौँ इट इज गेटिङ रिजल्ट्स त्यो बेलासम्म अर्को आइसक्छ राइट हाउ डु यु ट्रेन योर सेल्फ त्यो कुरामा चाहिँ अब लाइक आई सेड प्रशान्त अब त्यो भनेर भने चाहिँ नि इट्स अबाउट लाइक जस्ट लाइक कटिङ एजमा पनि हुनुपर्छ जस्तो लाग्दैन मलाई होइन हो ल अब आज यो गरेर गऱ्यो होइन भोलिसम्ममा अर्को चिज पनि पोसिबल भयो यो पनि भयो त्यो पनि भयो होइन तर मैले भने नि होइन प्रशान्तलाई भने जस्तो लाइक यही चिज आइम स्योर लाइक पिपल हेभ फिगर्ड इट आउट होइन अलिकति एक्सपिरियन्स भएको लेट्स से लास्ट जुन प्रब्लम अघि मैले डिस्क्राइब गरेँ होइन त्यो कसैको लागि चाहिँ यो त एकछिनमा हुन्छ भनेर भन्ने उसमा होला होइन हामीहरू त्यसलाई लिएर अहिले बसिरहेछौँ होइन त्यसलाई लेट्स से कति टाइम लाग्छ होइन त्यसलाई फिगर आउट गरेर गऱ्यो होला तर what I feel is कि कटिङ एजमै हुनुपर्छ हुन्छ नि ल यो संसार यहाँबाट यहाँ पुगिसक्यो भनेर भन्ने भन्दा पनि वेयर आर लाइक आर यु एटलिस्ट देयर ब्यान्ड वागनमा छ कि छैन भनेर भन्ने जस्तो उसमा होला होइन अब जस्तो भनौँ न अब कतिवटा त एगेन म दराजसँग एसोसिएटेड छु अहिले होइन वेयर लकी जहाँ चाहिँ अलिबाबाको मेजर इन्भेस्टमेन्ट्सहरू छ होइन हामीलाई चाहिँ टुल्सहरू अभाइलेबल छ कि होइन सो लाइक आई सेड अहिले चाहिँ कम्पनीले अहिले इन्भेस्ट गरिरहेको टाइम हो लाइक यो एकचोटि हेरौँ नि त यहाँनिर के गरेर गर्न सकिन्छ यो म्यानुअल एकदमै प्रोसेस छ यसलाई अटोमेसनतिर लिएर आउन होइन आई थिङ्क द्याट्स अ प्रोग्रेस एज वेल कि होइन अब त्यो बसेर चाहिँ नि लेट्स से कि लाइक भनौँ न एकदमै टेक फरवर्ड फार्म्सहरूको जस्तो चाहिँ उनीहरूको लेभलमा यिनीहरू त यहाँ पुगिसक्यो हामी भर मामे सरिरहेछौँ भनेर भन्ने उसमा हुन्छ नि वी निड टु रन भन्ने त्यो पनि नेसेसरी अहिलेलाई छैन जस्तो पनि फिल हुन्छ होइन ठिक छ दिस इज अ जर्नी होइन यसमा चाहिँ नि हामी यो स्टेजमा छौँ गर्दै जाउँ नि त हेरौँ के पोसिबल हुँदो रहेछ यसको होइन र अल्सो नो कि देयर इज अल्सो अ कस्ट एसोसिएटेड विथ इट नि त होइन इच टोकन युज भनेर भने देयर इज अ भ्याल्यु एसोसिएटेड विथ इट होइन डलर अमाउन्ट पनि त्यसमा चाहिँ एसोसिएटेड छ भनेर भन्दै गर्दाखेरि चाहिँ नि द आइडिया वुड बी कि अहिलेको टिमलाई अहिलेको वर्कफोर्सलाई हामीले चाहिँ कसरी प्रोडक्टिभ बनाउन सकिन्छ होइन मेरो एकजना मान्छे जसको चाहिँ नि भनौँ न एकदमै म्यानुअल रिपोर्ट बनाउँदै अथवा चाहिँ नि म्यानुअल काम गर्दैमा जुन चाहिँ नि उसको टाइम गइरहेछ म यो म्यानुअल काम चाहिँ अटोमेटिसनतिर लगिदिन्छु
होइन बरु त्योतिर हेरौँ एज एन अर्गनाइजेसन लेट्स सी हाउ वी क्यान अटोमेट दिस र उसले चाहिँ नि जुन ह्युमन फ्याक्टर अब जस्तो सेल्सकै कुरा गर्यो भनेदेखि नि होइन भ्याल्यु कहाँ छ त भन्दाखेरि वान अन वान कुरा गरेर मेबी निगोसिएसनमा छ नि त होइन त्यो फ्याक्टरमा त अहिले द्याट्स वेयर पिपल क्यान एड भ्याल्यु भनेपछि उसको जति पनि म्यानुअल काम छ ब्याकएन्डमा भइरहेको छ र उसले चाहिँ नि मेन आफ्नो फोकस चाहिँ नि ल म मेरो निगोसिएसन्सहरूमा राख्छु होइन प्रब्लम सल्भिङ यहाँको उसमा राख्छु भनेर भन्यो भनेदेखि त्यो भ्याल्यु एडेड मोर हुन जान्छ कि होइन सो एनिवेयर इन द जर्नी द्याट युर एट होइन एकदम कटिङ एजमै हुनुपर्छ चाहिँ जरुरी छैन जस्तो लाग्छ मलाई होइन इफ यु क्यान लेभरेज इट र आफ्नो चाहिँ नि म्यानुअल कामलाई उ गर्न सकिन्छ भनेदेखि होइन बिस्तारै गरेर अनि इट्स त्यो लर्निङ बलुन हुने त हो नि होइन प्रशान्त बिस्तारै आफ्नो चाहिँ नि भनौँ न नो हाउ बिल्ड गर्यो त्यसले गरेर कन्फिडेन्सको लेभल बिल्डअप हुँदै जाला होइन र त्यहाँनिरबाट चाहिँ नि देन यु स्टार्ट एडिङ मोर भ्याल्यु होइन तर सुरु गर्नु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई हजुरलाई अलिकति पछाडि लग्छ म यहाँबाट सो सम टाइम अगो केही 2-3वटा मैले सोध्नुभन्दा अगाडि चाहिँ यु मेन्सन्ड हजुरको इन्टर्नसिपको कुरा राइट आई थिङ्क युआर अवेर अफ इट पनि नेपालमा इन्टर्न गर्दाखेरि नर्मली कलेजहरूले 7 सेम लास्ट इयरमा हुँदाखेरि अनि फाइनल ल इन्टर्नमा जाऊ भनेर आउँछन् राइट वुड इट बी बेटर फर सम वान टु स्टार्ट अर्ली त्यही कुरालाई अब आई थिङ्क यस्तो हो होइन प्रशान्त मलाई फिल हुने चाहिँ जुन एउटा कामको एक्सपोजर भनेर भन्ने होइन अनि आई फ्रेन्ड्स जो दे ग्रो अप इन अन्टरप्रेनरल फ्यामिलीज आफ्नै बिजनेसमा होइन अनि त्यो चाहिँ कस्तो भनेदेखि सानैदेखि होइन काम सघाइरहेको गरिरहेको होइन whatever उसमा भनेर भन्ने होइन अब मेरो पर्सनल असेसमेन्ट चाहिँ के छ भनेदेखि द अर्ली यु स्टार्ट द बेटर इट इज होइन अब त्यसलाई के भनेर भन्ने अब हुन्छ नि कति त अब घरमा सिक्दै उ गर्दै आएको हुन्छ होइन एकदमै भ्यालुएबल स्किल्सहरू जस्तो पिपल म्यानेज गर्ने होइन पिपलसँग रिलेट गर्ने होइन जस्ट इन जेनरल स्ट्रिट स्मार्ट भनेर भने जस्तो टाइपको कि होइन ल मलाई जस्तै सिचुएसनमा उसमा राख्थ्यो आइएम कन्फिडेन्ट इनफ कि म ह्यान्डल गरेर गर्न सक्छु भनेर भन्ने होइन मैले चाहिँ त्यो देखिरहेको उसमा हो होइन सो आई फिल अफकोर्स एज अर्ली गर्न सक्यो द्याट्स गुड होइन अब मलाई एगेन मैले आफूले पनि गरेर गरेको हो र आई थिङ्क देयर इज भ्याल्यु इन पढ्दै र काम गर्दै दुइटै गर्न सक्छ भनेदेखि चाहिँ होइन त्यो पोसिबल छ प्रशान्त होइन र त्यसले इट गिभ्स यु एगेन मोर हुन्छ नि आफूलाई बिल्ड गर्नलाई चाहिँ हेल्प गर्छ जस्तो लाग्छ कि होइन जस्तै किसिमको काम होस् होइन एकदम प्रोफेसनल काम गर्नै पर्छ भनेर भएन तर वर्क एथिक्स सिकाउँछ कि सबै कामले ओके ल म यसमा चाहिँ नि यस्तो रहेछु है दिस इज माई वर्क एथिक्स मैले लाइक काम गर्नुपर्छ हुन्छ नि एनी काममा चाहिँ सिरियसली उसमा चाहिँ नि लिनुपर्छ भन्ने त्यो किसिमको चाहिँ नि एउटा भ्याल्यु सिकाउँछ जस्तो लाग्छ होइन सो मलाई त अब अर्ली गर्न सकिन्छ यस होइन किनभनेदेखि त्यति बेला चाहिँ नि एज लङ एज यु क्यान एड भ्याल्यु र जुन चाहिँ अब इन्टर्न्सहरूको यसो फिल गर्दाखेरि चाहिँ हुन्छ नि नर्मली अर्गनाइजेसन्सहरूमा दे आर गिभन द काइन्ड अफ वर्क जहाँ चाहिँ नि लेट्स चाहिँ ब्याचलर्समा अर्ली नै गर्यो 7th सेमेस्टरमै गर्नुपर्छ भन्ने चाहिँ मलाई फिल हुँदैन होइन अब होला उहाँहरूको पनि एउटा सेमेस्टर चाहिँ यसको लागि डेडिकेट गरौँ केही सिकाउँ होइन सो द्याट मोर भ्याल्यु एडेड चाहिँ नि स्टुडेन्ट्सले पनि गरेर गर्न सकोस् भन्ने जस्तो उसमा होला तर काम भन्ने चिज चाहिँ जति अर्ली गर्न सक्यो होइन त्यसले इन्डिभिजुअललाई भ्यालु एड चाहिँ नि उसको पर्सनालिटी डेभलपमेन्ट होस् अथवा चाहिँ नि उसको चाहिँ नि हुन्छ नि जस्ट इभन कन्फिडेन्समा पनि द्याट अलवेज हेल्प्स सो आफ्टर इन्टर्नसिप जाने भनेको फेरि हायरिङमा जाने हो कामै गर्ने हो अनि युआर हायरिङ दराजमा युआर इन अ हायर पोजिसन लाइक हेड अफ एचआर नै भएर बस्नु भएको छ राइट सो
हजुरले and plus Darazle, what kind of people do you normally look for? Yeah, अब प्रशान्त म बस्दाखेरि चाहिँ अघि अलिकति हामीले वी टच्ड अन दिस एज वेल होइन अब भनौँ न स्किल सेट्सहरू होला यताउता होला होइन ल लेट्स से कि कसैको चाहिँ नि एकदमै फ्रेस उसमा छ होइन र दिस वुड बी ट्रु फर वेदर भेरी रिसेन्ट ग्रेजुएट होइन or somebody more seasoned र more experienced role होइन एकदमै अब उसमा गर्दाखेरि चाहिँ होइन मान्छेको सबसे पहिला भनेको चाहिँ नि एउटा सेन्स अफ ओनरसिप भन्छु म होइन एकदमै फ्यु एट्रिब्युट्सहरूमा चाहिँ नि हेर्नु पऱ्यो भनेदेखि जस्तो त्यो सेन्स अफ ओनरसिप भनेर भनेको चाहिँ के भनेदेखि मैले लिएको काम मैले लिएको जुन रेस्पोन्सिबिलिटी छ होइन त्यसलाई मैले कसरी फुलफिल गर्छु होइन कुन डिटेलमा जान्छु होइन इज इट जस्ट अ जब फर मी होइन अथवा चाहिँ नि लेट्स से कि ल कामै छैन होला एकदमै फ्रेस ग्रेजुएट्सको उसमा छ भनेदेखि पनि प्रोजेक्टै हुनसक्ला होइन अथवा चाहिँ उसले गरेको कुनै चिजमा चाहिँ नि त्यो सेन्स अफ ओनरसिप भन्ने चिज कस्तो छ होइन द्याट्स समथिङ द्याट्स भेरी इम्पोर्टेन्ट होइन त्यसले चाहिँ इट टेल्स अ लट अबाउट द्याट पर्सन होइन उसले उसको माइन्डसेट कस्तो छ सायद पोटेन्सियल ग्रोथ पोटेन्सियल कति हुन्छ भनेर भन्ने होइन र अर्को चिज चाहिँ नि एकदमै इम्पोर्टेन्ट होइन मैले पर्सनल्ली चाहिँ एकदमै क्यान्डिडेट्सहरूमा हेर्ने भनेको पर्सेभरेन्स भन्छ नि ग्रिट होइन त्यो भनेर भनेको चाहिँ नि ओके च्यालेन्ज आयो सबैको उसमा आउँछ होइन सोचेको जस्तो हुँदैन नि त होइन अब बिजनेसै सुरु गर्दाखेरि पनि लेट्स से कि एउटा हिसाबले सोचेको हुन्छ सो मेनी थिङ्स आर थ्रोन होइन अथवा अटोमेटिकली नै आउँछ योर वे सो उसले त्यसलाई कसरी ह्यान्डल गर्छ होइन उसले चाहिँ नि फेलियर्सहरूलाई कसरी ह्यान्डल गर्छ होइन रोड ब्लक्सहरूलाई कसरी ह्यान्डल गर्छ इजिली गिभअप गर्छ कि अथवा चाहिँ होइन ल यो भएन मैले यो गरेँ यो भएन यो गरेँ होइन त्यो पर्सेभरेन्स टेल्स यु अ लट के होइन अरू केही भएन भनेदेखि होइन दिज आर द टु मेजर थिङ्स जहाँ चाहिँ नि भोलि गएर यो मान्छे कतिको सक्सेसफुल हुन सक्ला भनेर भन्ने होइन अब त्यो बाहेक अरू छ होइन अब जस्तो कि वर्क स्याम्पल्सहरूकै कुरा आउँछ होइन मलाई यो गर्दाखेरि चाहिँ यो पहिला गुगलको सिनियर भिपी लाज्लो बक भन्ने यस रिटन बुक के वर्क रुल्स भनेर भन्ने होइन त्यसमा उसले एउटा रिसर्चलाई कोट गरेर ठ्याक्क राखेकै थियो मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो होइन समथिङ द्याट त्यो हिसाबमा कतिवटा उसमा चाहिँ नि हाम्रो ट्यालेन्ट एक्विजिसनको पनि मैले डिजाइन गरेको छु होइन भेरियस अर्गनाइजेसन्सहरूको उसमा पनि जस्तो कि उसले चाहिँ के भनेर लेखेको थियो भनेदेखि सो एगेन बेस्ड अन रिसर्च जस्तो इन्टरभ्यू जुन स्ट्रक्चर्ड इन्टरभ्यू हुन्छ होइन मोर बिहेभियरल र अनि त्यसपछि चाहिँ नि सिचुएसनल क्वेसन्सहरू राखेर होइन एकदमै थटफुल उसले चाहिँ नि अबाउट 26% को सक्सेस रेट हुँदो रहेछ कि टु प्रिडिक्टिङ कि वेदर अ पर्सन अ क्यान्डिडेट विल बी सक्सेसफुल इन देयर जब अर नट होइन अनि त्यसपछि अर्को 26% भनेर चाहिँ नि 29% हो क्या अरे लाइक वर्क स्याम्पलमा थियो कि मिनिङ कि ल मैले एउटा चाहिँ नि कुनै किसिमको चाहिँ प्रोजेक्ट दिएँ होइन द्याट सोर्ट अफ लाइक मैले अहिले फेस गरिरहेकै प्रब्लम हुनसक्छ ल हाउ वुड यु सल्भ दिस भनेर भन्ने उसमा चाहिँ नि होइन उसको त्यो वर्कको स्याम्पल उसले ल्याउने चाहिँ सोल्युसन्सहरूले चाहिँ नि बट 29% को उसमा चाहिँ नि प्रोडिक्सन हुँदो रहेछ कि होइन देयर लाइक अल अफ दिज डिफ्रेन्ट थिङ्स द्याट हि ह्याड लिस्टेड होइन अथवा त्यो रिसर्चले उसमा भनेर भनेको वान थिङ आई रिमेम्बर इज कि जस्तो रेफरेन्स चेक गर्छौँ नि हामीले होइन त्यो रेफरेन्स चेक भनेको चाहिँ अब त्यसको प्रेडिक्टेबिलिटीको उसमा चाहिँ नि बट 7% को हुँदो रहेछ कि रेफरेन्सकै बेसमा चाहिँ नि कसैले एकदमै राम्रो भनेर चाहिँ रिफर गरेर गरेको तर त्यसको चाहिँ नि अब सक्सेस रेटको हेर्दाखेरि 7% को उसमा चाहिँ नि हुने भन्ने जस्तो होइन अब
सो इन द्याट चाहिँ नि अब आफ्नो ऊहरू छँदै नै छ होइन जस्तो मैले यो रोलको लागि हायर गरिरहेको छु भनेदेखि what are the skills, knowledge, skills and abilities that are critical र त्यो अनुसारको उसले के गरेको छ भनेर त्यो हेर्ने त हुन्छ नै होइन तर ओभरअलमा चाहिँ नि जस्तो भनौँ न की फ्याक्टर मान्छेको हेर्नु पर्यो भनेदेखि चाहिँ यो सेन्स अफ ओनरसिप कतिको उसमा छ र उसले चाहिँ नि पर्सेभिरेन्स उसको कस्तो छ what are the examples that he or she can bring to the table भन्ने त्यो चाहिँ एकदम क्रिटिकल्ली नै that matters होइन to me that matters. You would have a sense of ownership. You have mentioned it multiple times, right? Yeah. For our audience, how would you define sense of ownership like? It's kind of hard हुन्छ नि यो चाहिँ नि उसमा भने अब यसलाई एकदमै उसमा राख्दाखेरि चाहिँ कस्तो भनेदेखि लाइक हाउ इट म्यानिफेस्ट भन्छु होइन यसको डेफिनेसन भन्दा पनि मैले देखिरहेको उसमा चाहिँ के भनेदेखि एउटा a sense of like professional pride in what you do होइन मैले देखिरहेको यो हाई सेन्स अफ ओनरसिप हुनेहरूमा चाहिँ नि हाउ डज इट कसरी चिन्ने त भनेर भन्दाखेरि चाहिँ नि ओके ल मैले जे आउटपुट दिन्छु मेरो बेस्ट टु माई एबिलिटिज दिन्छु है म यसमा खालि गर्नको लागि चाहिने उ गरेर गर्ने भन्दा पनि एकदम थटफुल हिसाबले दिन्छु होइन एकदमै म डिप थरोली गएर चाहिँ नि यो उसमा दिन्छु होइन र अगेन हुन्छ नि म हाई क्वालिटी आई डेलिभर हाई क्वालिटी भन्ने जस्तो उसमा भयो होइन र अर्को भनेको चाहिँ कस्तो भनेदेखि इफ द निड इज देयर देन होइन यो मेरो रेस्पोन्सिबिलिटी हो र यो मैले गर्ने हो मैले गर्ने होइन भनेर भन्ने भन्दा पनि यु जस्ट टेक इट अन होइन यु जस्ट जम्प इन टु इट र यु जस्ट टेक इट अन भनेर भन्ने होइन र यो चाहिँ कस्तो भनेदेखि अलिकति मोर अफ अ फाउन्डरको हो भने जस्तो टाइपको के होइन मलाई त्यो फिल हुने चाहिँ जस्तो इफ यु इमेजिन एउटा बिजनेसको फाउन्डर होइन उसको लागि चाहिँ नि रोल भनेको ल मेरो रोल यो हो एज अ फाउन्डर अथवा एज अ ओनर मैले यति मात्र गर्ने हो भन्ने हुँदैन नि त होइन जे सिचुएसन आउँछ म त्योसँग डिल गर्छु होइन सिचुएसन भोलि गएर के आउला भनेदेखि मैले मार्केटिङको एउटा कपी केही चिज चाहिँ नि हुन्छ नि एउटा पिआरको कपिराइट गर्नुपर्ने होला होइन अथवा एउटा चाहिँ नि भनौँ न मार्केटिङको भिडियो बनाउनु पर्ने होला होइन अब म भिडियो एक्सपर्ट होइन यो त मेरो कामै होइन अरू कसैलाई हायर गर्छु अथवा आउटसोर्स गर्छु भर्सेस चाहिँ नि होइन म मेरो ब्रान्डसँग एसोसिएटेड छ यो के गरिरहेको छु म इनेटली इन्भल्भ हुन्छु यो चिजहरू भयो होइन र दिस इज लाइक अगेन थिङ्किङ लाइक अ फाउन्डर भन्ने जस्तो हुन्छ नि त्यो एउटा चाहिँ नि ब्रिङ इट अन होइन आइ एम रेडी टु टेक अन द वर्ल्ड भन्ने जस्तो टाइपको एउटा सेन्स चाहिँ होइन त्योहरू आउने अथवा लेट्स चाहिँ कि कुनै चिज फेल हुँदैछ भनेदेखि होइन अथवा चाहिँ नि एकदमै गाह्रो हुँदैछ भनेदेखि हात उठाइदिने भर्सेस त्यसमा चाहिँ ओके ल किन भइरहेको छैन यो हाउ डु आई मेक दिस ह्यापन मैले के गर्न सक्छु बिफोर आई लेट्स से कल अन समबडी एल्स टु से कि मैले त सकिनँ ल अब तैँले हेर हुन्छ नि दिस इज योर प्रब्लम भनेर चाहिँ अर्काकोमा सार्ने भर्सेस होइन यो त म सल्भ गर्छु भनेर भन्ने होइन आई थिङ्क दिस इज हाउ इट म्यानिफेस्ट होइन अब यो चाहिँ नि एक्ज्याक्ट डेफिनेसन भन्दा पनि बिहेभियरमा चाहिँ कसरी आउँछ होइन I think त्यसले उ गर्छ जस्तो लाग्छ डज इट मेक सेन्स फर स्योर इट डज मेक सेन्स लाइक किनभने लाइक आई हेभ सिन इट कतिवटा ठाउँमा हुन्छ नि गयो काम गऱ्यो 9 to 5 आफ्नो जे काम छ गऱ्यो निक्लियो त्यो पर्सनालिटी एउटा छ अनि समवन हुज लाइक कि टाइम सकिसक्यो राइट नर्मल नेपालमा त्यही हुने हो नि त टाइम फ्रेममा राखेका छन् टाइम सकिसक्यो बट देयर इज समथिङ आई क्यान डु भनेर छ भने ऊ गरिरहेको छ भने उसको पर्सनालिटी बेग्लै नै हुन्छ राइट बट यो त वी डिस्कभर वेन समवान्स वर्किङ नै राइट वेन अफ यु हायरिङ त्यतिखेर इन्टरभ्यू हुन्छ मल्टिपल इन्टरभ्युज होला हाउ डु यु फिगर आउट कि यो मान्छेसँग छ सेन्स अफ ओनरसिप छ यसले गर्न सक्छ भने चाहिँ कसरी थाहा पाउनु अब त्यही मैले भने नि एकदमै ठ्याक्कै सर्ट वे भनेर चाहिँ यही नै भन्ने उसमा भएन होइन अनि द्याट्स वाइ त्यो प्रिडिक्टर भन्ने हुन्छ नि होइन अघि मैले जुन भने नि एउटा चाहिँ स्ट्रक्चर्ड इन्टरभ्यू एकदमै राम्ररी गरेको इन्टरभ्यूको पनि अब रिसर्च सोज कि 26% भनेर भन्ने होइन त्यसमा अलिकति तल अलिकति माथि होला होइन तर द क्रक्स इज कि इन्टरभ्यूकै उसमा पनि नहोला होइन मेबी त्यो चिज चाहिँ नि
यु नो अब कतिवटा उसमा मान्छेले एकदम क्लियरली त्यसलाई कम्युनिकेट गर्न पनि सक्ला होइन यो सँगैको उसमा चाहिँ नि क्वेसन गर्दै जाँदाखेरि होइन ओके कसरी ह्यान्डल गर्यो त यो सिचुएसन के भयो त होइन यसमा त्यो डिप डाइभ गरेर बिस्तारै लेट्स से कि एउटा प्रब्लम आयो यो प्रब्लमलाई चाहिँ नि यु नो दिस इज हाउ वी ह्यान्डल भनेर भन्दाखेरि चाहिँ कसरी त किन त त्यही 5 वाइज भनेर भने जस्तो टाइपको कि डिग डाउन गर्दै गर्दै गयो भनेदेखि कतिवटामा निस्केला कतिवटामा त्यो नआउन पनि सक्ला होइन त्यो लेभलको सबै चिज इन्टरभ्यूमा हुन्छ भन्ने पनि छैन होइन तर द आइडिया इज कि ल भन न त प्रायर एक्सपिरियन्समा के छ होइन काम गरेको छौ भनेदेखि के चाहिँ थियो तिम्रो लागि सबसे बिगेस्ट च्यालेन्ज भनेर भनेको के छ बिगेस्ट अकम्प्लिसमेन्ट्सहरू के हो होइन उसले त्यसलाई कसरी डिस्क्राइब गरिरहेछ केलाई उसको लागि हुन्छ नि लाइक मेरो बिगेस्ट च्यालेन्ज भनेर भन्ने त्यो च्यालेन्जको क्वान्टमले पनि थाहा हुन्छ नि त होइन कसैको लागि एकदमै थिङ्स द्याट फिल भेरी सिम्पल उसको लागि एकदमै च्यालेन्जिङ भइरहेको हुनसक्छ होइन कसैको लागि अब एकदमै हुन्छ नि यो चाहिँ फेरि पर्सनल पनि हुन जान्छ होइन अब यही चिज हेर्दाखेरि कुनै चिज चाहिँ मलाई चाहिँ ओहो यो त ठुलै च्यालेन्ज ह्यान्डल गर्यो भनेर फिल भइरहेको हुनसक्ला होइन प्रशान्त यु मे फिल कि अरे यो के छ र यार यो त कतिचोटि मैले ह्यान्डल गरिसकेँ भनेर भन्ने सो पिपल टु पिपलमा पनि त्यो डिफ्रेन्सेसहरू चाहिँ हुन्छ होइन तर एगेन मान्छेको बिस्तारै बुझ्दै गएपछि होइन त्यो इन्टरभ्यूमा चाहिँ नि त्यो फेरि एगेन क्वेसन गर्यो चेक भनेर भन्ने भन्दा पनि होइन प्रेजेन्ट भएर कुरा गर्नु पर्यो होइन अनि त्यसपछि बसेर चाहिँ नि अब त्यो बिस्तारै डिग डाउन गर्दै गर्दाखेरि अनि अहिले अब जस्तो यो डुइङ नि त होइन प्रशान्त मैले भनेको कतिवटा चिज यो पिकिङ अप यो चाहिँ के भन्न खोज्या भनेर भन्ने जस्तो हिसाबमा यसरी एउटा कन्भर्सेसनल उसमा जाँदाखेरि चाहिँ होइन मोस्ट टाइममा चाहिँ केही न केही निस्किन्छ मान्छेको हुन्छ नि ऊ कतिको डफमा गएको छ होइन अब कुनै चिज भनिरहेछ भनेदेखि पनि त्यसलाई उसले चाहिँ नि लेट्स से यु एन्ड आई आर कोलिग्स मेबी केही प्रशान्तले गरेको होला होइन मैले त्यो अब्जर्भ गरिरहेको होला मेबी मैले इन्टरभ्यूमा त्यो चिज ल्याइरहेको छु होइन तर डिग डाउन गर्दै जाँदाखेरि मैले त्यसको डिटेल्समा कतिको जान सक्छु त होइन गराएको छ कि छैन भनेर भन्ने या यु नो म त यो गर्न सक्छु मैले त यो गराएको छु भनेर भन्ने होइन कुरा गरेपछि थाहा हुन्छ नि त होइन अलिकति मोर डिप डाउनमा गएर चाहिँ डिग गर्दाखेरि ओके यो कसरी गर्यो त अनि यो च्यालेन्जलाई कसरी ह्यान्डल गर्यो होइन त्यसको नुआन्सेसहरूमा जाँदाखेरि कतिको कन्फिडेन्टली आइरहेको छ अथवा कतिको हुन्छ नि उसले त्यसलाई आर्टिकुलेट गरेर होइन गरेको मान्छे भर्सेस नगरेको मान्छेको रेस्पोन्सेसहरू कति टाइममा देखिन्छ होला अब सम पिपल मे बी रियली गुड एट ब्लफिङ एज वेल ब्लफ पनि गरे हुन सक्छ होइन तर मोस्ट केसेसमा चाहिँ देखिन्छ जस्तो चाहिँ मलाई फिल हुन्छ है एटलिस्ट मेरो एक्सपिरियन्स कबिन दाइ हजुरले अब त काउन्टलेस पिपलहरूलाई हायर गरिसक्नुभयो होला लाइक थ्रु आउट यो करियर हजुर इज देयर समथिङ जुन चाहिँ मेजर मान्छेहरूले मिस्टेक गरिरहेको हुन्छन् वेन दे आर इन एन इन्टरभ्यू बिट इन इन्टरभ्यू कि अरू कुनै इन्स्टेन्समा कि अहिले नयाँको स्टुडेन्टहरू आयो अनि दे आर लाइक कि ओके आई वान वर्क विथ यु अनि त्यसपछि इन्टरभ्यूहरू लिनुभयो यो कुरा चाहिँ नगर है तिमीहरू यो चाहिँ खत्तमै हो भन्ने केही छ यस्तो छ नगर भनेर भन्दा पनि मोर अब गरको उसमा चाहिँ नि होइन जस्तो रोल कुनै अप्लाई गरेर गरिरहेको छ कुनै अर्गनाइजेसनको गरिरहेको छ भनेदेखि डु अ लिटल बिट अफ अ रिसर्च होइन बरु क्वेसनै सोध्नु छ भनेदेखि पनि क्वेसन सोध्न सकिन्छ कि रिक्रुटरसँग नै बसेर पनि उसँग क्वेसन सोध्न सकिन्छ होइन अर्गनाइजेसनको बारेमा रोलको बारेमा होइन तर एउटा चाहिँ के भनेदेखि कति इन्स्टेन्समा देखिन्छ कि रोलमा अप्लाई गरेको हुन्छ म एकदमै भ्यालु एड गर्न सक्छु भन्ने जस्तो तर वाट इज दिस रोल अबाउट भनेर भन्दाखेरि चाहिँ उसलाई क्लु नै भइरहेको हुँदैन कि होइन अनि द्याट्स वाइ डिड यु अप्लाई भन्ने चाहिँ नै हुन्छ होइन त्यसमा चाहिँ किनभनेदेखि कतिको सोचेर अप्लाई गरेको हो भर्सेस चाहिँ जस्ट ऱ्यान्डमली होइन जस्तो अब अघि पनि भने नि मान्छेहरूले चाहिँ 200वटा पोजिसनमा अप्लाई गरे 300वटा पोजिसनमा अप्लाई गरे होइन तर आर दिज रेलेभेन्ट पोजिसन्स भर्सेस एनिथिङ होइन त्यो रोलसँग आफ्नो
इन्ट्रेस्ट होस् कि नहोस् अथवा चाहिँ नि हुन्छ नि लाइक वाट भ्याल्यु एडेड क्यान यु ब्रिङ भनेर भन्ने उसमा चाहिँ त्यो एउटा क्ल्यारिटी चाहिँ चाहिने हुन्छ होइन त्यो अनि रोलमा अप्लाई गरिसकेपछि यु सुड अल्सो बी एबल टु से कि किन वाइ दिस रोल फर मी भन्ने चाहिँ नि त्यो एउटा क्ल्यारिटी चाहिँ आउनुपर्ने हुन्छ होइन र आई थिङ्क दिस वुड बी ट्रु फर मोस्ट रिक्रुटर्स जो चाहिँ नि बस्दाखेरि यदि त्यो आइरहेको छैन भनेदेखि द्याट वुड बी अ मेजर रेड फ्ल्याग होइन अब अर्गनाइजेसनको बारेमा चाहिँ नि त्यति रिसर्चै गरेको छैन होइन भनेदेखि एगेन वाइ दिस अर्गनाइजेसन होइन भन्ने पनि त्यो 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 पनि इम्पोर्टेन्ट छ होइन why out of like all of these different organization यही अर्गनाइजेसन के त भनेर भन्दाखेरि के एउटा चाहिँ नि त्यहाँ पनि चाहिँ नि हुन्छ नि कनेक्ट गर्न सक्ने चाहिँ नि एकदमै उसमा हुन्छ होइन सो मेजर चाहिँ नि त्यही नै भन्छु होइन अब त्यो बाहेक एगेन रोलको लागि गरेर आएको छ भनेदेखि चाहिँ नि एन्टिसिपेट क्वेसन्स होइन के होला त यो रोलमा यस्तो लेखेको छ होइन लाइक कस्तो किसिमको चिज चाहिँ नि यसको लागि भ्यालुएबल हुनसक्छ प्रिपेयर्ड भएर आउने एज अपोज टु चाहिँ नि हुन्छ नि जस्ट ऱ्यान्डमली चाहिँ जाने र लाइक आई सेड त्यो गर्दै गर्दाखेरि चाहिँ नि बिकज यु वुड ह्याभ कनेक्टेड विथ समबडी विदिन दि अर्गनाइजेसन उसैलाई पनि कल गरेर मलाई यसको बारेमा भनिदिनुहोस् न भनेर भन्ने होइन अथवा चाहिँ नि थाहा छैन भने पनि एटलिस्ट ह्याभिङ दिज जेन्युन क्वेसन्स लेट्स से कि ल कसैले अर्गनाइजेसनबाट कल गर्यो यु हेभ क्वेसन्स दे आर नट एबल टु एन्सर होइन त्यही चिज इन्टरभ्यूमा लगेर पनि भन्न सकिन्छ हे मलाई यसको बारेमा क्युरियोसिटी थियो तर मैले गर्दाखेरि चाहिँ आई डिन्ट गेट अ रेस्पोन्स कुड यु हेल्प मी भनेर भन्ने होइन त्यो लेभलको चाहिँ नि अब एगेन रिक्रुटरको लागि चाहिँ कस्तो हो भनेदेखि जेन्युन इन्ट्रेस्ट छ कि खालि एउटा चाहिँ नि जब पाउनको लागि चाहिँ हुन्छ नि जब पाउनको लागि जब भनेर भन्ने त्यो चाहिँ डिफ्रेन्सेस हुन्छ कविता हजुरले कोही मान्छे लाइक यो इन्टरभ्युड एकदम राम्रो लाग्नुभयो है अनि जबमा गइसकेपछि चाहिँ नट द सेम पर्सन त्यो टाइपको भेट्नु भएको छ धेरै कुनै एउटा इन्स्टेन्स भन्नु मिल्छ अब एगेन धेरै छ होइन प्रशान्त यसमा चाहिँ अनि हाइन्डसाइट पनि भन्छु है रेजुमे एकदमै अमेजिङ होइन अनि त्यसपछि चाहिँ नि मान्छेसँग इन्टरभ्यू गरेर गर्दाखेरि चाहिँ देन यु नो विदिन द फर्स्ट 10 minutes नट इभन द्याट होला कि ओके ल रेजुमे अनुसारको छैन नो भनेर भन्ने होइन दुइटै भइरहेको हुन्छ होइन सो त्यही भएर चाहिँ नि कस्तो भनेदेखि अब एगेन सो मेनी इन्स्टेन्सेस के काममा आइसकेपछि अलिकति काम गर्न थालिसकेपछि डेलिभरै गर्न नसक्ने होइन त्यो किसिमको पनि उसमा देखेको हुन्छ होइन अब एगेन एकदम भिभिड इक्जाम्पलमा नजाउँ किनभनेदेखि पिपलसँग रिलेटेड हुन्छ यो होइन तर लाइक एकदमै उहरू चाहिँ भइरहेको लाइक हुन्छ नि लाइक दिस इज नट एकदम रेयर अकरेन्स नभनौँ न होइन एकदम फ्रिक्वेन्ट भनेर चाहिँ एभ्री अदर हायर भनेर चाहिँ नि 50% उमा पनि होइन प्रशान्त होइन तर त्यो किसिमको चाहिँ इन्टरभ्यू एकदमै राम्रो भएर हेर्दाखेरि चाहिँ नि हुन्छ नि ओ या दिस पर्सन इज अमेजिङ भनेर भन्ने इभन लिडरसिप लेभलमा पनि भइरहेको हुन्छ है फर्स्ट 2 months 3 months उसमा गरिसकेपछि ओ आई मेड अ मिस्टेक भनेर भन्ने होइन त्यो चाहिँ कस्तो भनेदेखि एगेन पर्सनल मात्र नभइकन विदिन अर्गनाइजेसनल उसमा पनि ए वी मेड अ मिस्टेक है भनेर भन्ने एकदम सिनियर लेभलको हायर लाइक हुन्छ नि लिडर्सले हायर गरेको उसमा पनि त्यस्तो मिस्टेक्सहरू भएर करेक्ट गर्नुपर्ने उहरू पनि भएको छ होइन हुन्छ होइन हाइन्डसाइट चाहिँ अर्को के पनि हो भनेदेखि प्रशान्त होइन हरेबल गएको इन्टरभ्यू होइन मान्छे पछि चाहिँ नि हायर गरेर गर्दाखेरि एकदमै अमेजिङ निक्लेको इक्जाम्पल्सहरू पनि छ कि होइन अब एउटा त्यस्तै उसमा चाहिँ नि कस्तो भनेदेखि क्यान्डिडेट आयो एकदमै लेट आयो होइन आधा घन्टा जस्तो लेट आइपुगेको थियो देन इन्टरभ्यूमा अलमोस्ट के बोल्दा नि बोलेन कि होइन लाइक उसलाई बोल न भनेर भन्नलाई पनि गाह्रो भयो होइन but this also came like as a referral from somebody very senior leader who I had a lot of trust on judge of character भनेर भन्दाखेरि अनि
उहाँसँग कुरा गर्दाखेरि चाहिँ इट वाज सकिङ कि बोलेन यो मान्छे के भयो भनेर भन्ने जस्तो हिसाबमा होइन. हामीले सेकेन्ड राउन्डमा पठायौँ, टेक्निकल ऊ थियो, टेक्निकल राउन्ड राम्रै गऱ्यो होइन. वी एन्डेड अप हायरिङ दिस पर्सन होइन. अनि लाइक दे टर्न आउट टु बी रियली गुड होइन. पछि जाँदाखेरि उसको त्यो आफ्नो जुन सेल्फ थियो होइन, त्यो आउँदाखेरि चाहिँ भेरी एक्टिभ पर्सन, भेरी लाइक हुन्छ नि अर्गनाइज गर्न सक्ने लिडरसिप केपेबिलिटी भएको. अनि आई टक टु लाइक पछि बसेँ कि होइन. अनि इन्टरभ्यूमा चाहिँ के भएको थियो तिम्रो भनेर म बसेँ कि होइन. भेरी लाइक फ्रेस आउट अफ कलेज टाइपको उसमा थियो होइन. उसलाई चाहिँ के भएको रहेछ भनेदेखि होइन, प्रसाद काठमाडौँ बाहिरको मान्छे, काठमाडौँ आएको, सबै ठाउँ ठ्याक्क थाहा नभएको होइन. अनि आयो होइन, हाम्रो अफिस चाहिँ अलिकति अनकन्टार ठाउँमा हराएछ. एउटा बसमा चढ्नुपर्ने अर्कोतिर चढ्यो होइन. अनि कहाँ पर पुगेपछि दिन थाहा पायो कि म त अर्कै बसमा चढेछु भनेर. जसो तसो आइपुग्यो, अभियसली लेट भयो. लेट भइसकेपछि यस्तो नर्भस भएर रहेछ कि ला अब म लेट भएँ, मेरो लाइक राम्रो इम्प्रेसन भएन, ऊ भयो लाइक बोल्नै सकेन कि होइन. त्यो उसमा भएको रहेछ होइन. तर त्यसमा अलिकति ग्रेस र हुन्छ नि सेकेन्ड उसमा जाँदाखेरि चाहिँ कस्तो भयो भनेदेखि लाइक एगेन ऊ आफ्नो इन्भाइरोमेन्टमा आउन सकिसकेपछि जुन होइन इन्टरभ्यू मात्र हेरे भए ओके नो यो मान्छे त चान्सै छैन, लेट पनि आयो, राम्ररी इन्टरभ्यू पनि दिन सकेको छैन, बोल्नै सकेको छैन भनेर भन्ने जस्तो हिसाबको होइन. त्यस्तो पनि उसमा चाहिँ भइरहेको हुन्छ किनभनेदेखि पिपल आर भेरी डाइनामिक होइन. आज यो छ भन्दैमा सधैँ त्यो हुन्छ भन्ने पनि छैन. आज थ्राइभ गरिरहेछ भोलि सधैँ हुन्छ भन्ने पनि छैन होइन. आज स्ट्रगल गरिरहेछ भोलि त्यही नै रहन्छ भन्ने पनि छैन होइन. एन्ड द्याट्स वाट मेक्स इट भेरी इन्ट्रेस्टिङ टु वर्क विथ पिपल होइन. त्यो दुइटा नै भइरहेको हुन्छ कि उसमा चाहिँ. Kabin, I'll just jump in here. Yeah. So this is really interesting. I mean, I think there are a lot of takeaways. Right? Yeah. So first takeaway मेरो भनेको तपाईँको सेकेन्ड एक्जाम्पलमा लाइक referral. Yeah. होइन, the importance of referral. Right? हजुर. And to get that referral, you'll have to have worked somewhere. होइन, or like have worked with someone so that they can refer you. होइन. अनि I think this goes back to importance of working when you're in college days. होइन, किनभने right out of 4 years कसैले पनि जागिर दिनेवाला छैन just because you have a good resume. होइन. Second, a good resume full of projects does not mean you'll get hired. And you'll have to have experience, you'll have to have agency. That's something I took away. Absolutely. Third, going back, like what Prasant said, there are, like Tabale want to say, maybe it's 10% somewhere, it's 25% somewhere, it's 30% somewhere where like, okay, you guys got the best candidate or got the best candidate, but it turns out to be Nodu's a big mistake. And it happens from entry level to senior managers. I know. Our audience are people who go into job market. So, त्यो मान्छेहरूलाई होइन, if we have to give them advice, suggestion, or how to think about, how to change that mindset, होइन, फ्युचरमा तिमी पनि त्यो ठाउँमा पुग्न सक्छौ होइन. How not to bluff, why not to bluff, एउटा त तपाईँले भनिसक्नुभयो. With experience, you know, just talking to people, they're bluffing भनेर होइन. I take this as a bluff होइन. त्यो जुन भन्यो नि होइन, तपाईँको विचारमा why do people get into that position? Is it intentional, हुन्छ नि, or is that like यति धेरै pressure छ कि they'll have to fake it and then they get in, हुन्छ नि, and then they get caught, or sometimes some people change, तपाईँले भने जस्तै it's not the same होइन. How to change that mindset होइन, and how to be like truthfulness ले job पाउँछ त, मेरो एउटा क्वेसन है. So do not have anything, you are hiring someone entry level, हुन्छ नि होइन, हुन्छ नि. So मैले चाहिँ यो किन सोधिरहेको भन्दाखेरि I always got, मैले growing up, हुन्छ नि होइन, म करियरमा छिर्दै गर्दाखेरि there is this thing called white lie होइन. It's not a lie, तर you'll have to, यो रिचर्ड ब्रान्सनको एउटा छ कि fake it until you make it भन्ने होइन. So like is it good to fake it until you make it, one होइन. अर्को चाहिँ त्यो मान्छेले हेर्दाखेरि how, like what do you suggest them, how do they come up, हुन्छ नि होइन, to your table when you're hiring, and then like हुन्छ नि होइन, they don't lie on your face
एन्ड देन लाइक हुन्छ नि जेन्युन भएर कुरा गर्दाखेरि पनि दे गेट हायर्ड हुन्छ नि होइन त्यो ठाउँमा कसरी पुग्ने त हुन्छ नि सो यस्तो होइन आदित्य यो चाहिँ नि अघिकै मेरो इक्जाम्पल थियो नि होइन यो चाहिँ कस्तो भनेदेखि दिस पर्सन डिड नट ह्याभ एनी वर्क एक्सपिरियन्स एक्चुली होइन यो चाहिँ जुन रिफरलमा आएको भनेर भने नि होइन रिफरलमा किन आयो त भनेर भन्दाखेरि यस्तै कलेजको प्रोग्राम्सहरू के होइन कलेजको इन्गेजमेन्ट्सहरूमा चाहिँ नि दिस पर्सन वाज भेरी एक्टिभ के होइन पछि पनि ऊ त्यस्तै लेभलको एक्टिभ थियो कि होइन अर्गनाइजेसनमा चाहिँ नि भनौँ न टिम्सलाई ब्रिङ टुगेदर गरेर गर्ने एकदमै त्यो एउटा लिडरसिप केपेबिलिटी होइन उसमा गरेर गर्न सक्ने टेक्निकली पनि आफ्नो लर्निङ्सहरू उसले चाहिँ नि गर्दै गएको मान्छे होइन राम्रो हुँदै आएको थियो तर इट वाज मोर अघि ठ्याक्क भने जस्तो चाहिँ नि के भनेदेखि आदित्य भ्याल्यु एड के त गरे के छ त यो 4 वर्षमा 3 वर्षमा कलेजको उसमा होइन पढेको मात्रै हो कि होइन एक्जाम्स मात्र लिएको हो कि अथवा त्योभन्दा बियोन्डमा पनि गएको छ के गरेको छ होइन सो यो चाहिँ नि एक्ज्याक्टली लाइक यु सेड अहिलेदेखि नै सोच्नु पऱ्यो कि होइन त्यति बेला चाहिँ नि कलेजै मात्र जाने हो भनेदेखि त्यो त टन्नै छ लट्स अफ पिपल होइन बियोन्ड द्याट के छ त होइन हो कामै गरेको छ भन्ने छैन होइन कामै गर्नुपर्छ भन्ने पनि एन्ट्री लेभल जब्सहरूको लागि त्यसरी खोलेको हुँदैन होइन यस छ भनेदेखि द्याट्स अलवेज एन एडेड एडभान्टेज मैले इन्टर्नसिपमा यो प्रब्लम्सहरू उसमा गरेको छु होइन ठुलै अर्गनाइजेसनमा गरेको पनि हुनुपर्छ भन्ने हुँदैन होइन मैले देखेको कतिवटा सानो अर्गनाइजेसनमा 2 जना 3 जना 4 जना मान्छेको कम्पनी होला होइन तर एकदमै भ्याल्यु एडेड काम गरेको के त्यसमा होइन ल मैले त यहाँको सँगै बसेर यस्तो सिस्टमै बनाएको हो है त्यस्तो पनि छ कि होइन 1 इयर काम गरेँ 1.5 इयर्स काम गरेँ यहाँको ओभरअल चाहिँ नि हुन्छ नि सिआरएम टाइपकै सिस्टमहरू भनेर भने जस्तो अथवा त्यो अर्गनाइजेसनलाई चाहिने धेरै कम्प्लिकेटेड सिस्टम होइन तर त्यहाँनिर चाहिँ बनाएको छु मलाई यो आइडी यो गर्न सक्छु त्यो गर्न सक्छु भन्ने होइन अलिअलि एक्सपिरियन्सले त्यो भयो तर कलेजमा हुँदाखेरि चाहिँ बियोन्ड द्याट कलेजको चाहिँ नि एजुकेसनल डिग्री बाहेक के गर्यो त होइन वाट डिड यु डु वाट इज द भ्याल्यु एड कहाँ उसमा गरेर गऱ्यो होइन कुनै क्लब्स एन्ड अर्गनाइजेसन्सहरूको पार्ट थियो कि होइन अब ल यस्तो इनिसिएटिभ्सहरू हामीले चाहिँ गरेको थियौँ भनेर भन्ने चिजहरूदेखि लिएर लट अफ दिज डिफ्रेन्ट थिङ्स हुनसक्छ होइन सो अहिले नै चाहिँ नि सोच्नु पऱ्यो कि ओके बियोन्ड दिस मैले चाहिँ के भ्याल्यु एड गरेर गरिरहेको छु है भनेर भन्ने होइन त्यो फेक इट टिल यु मेक इट पनि होइन होला कि होइन त्यो भनेर भनेको चाहिँ नि ओके ल मेरो चाहिँ नि दिज आर द भ्याल्यु एडेड चाहिँ नि छ है म एज अ चाहिँ नि स्टुडेन्ट हुँदाखेरि मैले यो एरियामा काम गरेको छु होइन र दिस इज वाट आई क्यान ब्रिङ टु द टेबल भनेर भन्ने त्यसले चाहिँ नि द्याट हेल्प्स अ लट होइन यो 3 वर्ष 4 वर्षमा चाहिँ दिज आर द थिङ्स द्याट आई हेभ डन भनेर चाहिँ त्यो चाहिँ देखाउन सक्नु पऱ्यो होइन र पर्सनल्ली है मेरो लागि किनभनेदेखि अब टेक सेक्टरमा पनि काम गरेको भयो आई हेभ सिन इनफ जहाँ चाहिँ +2 मात्र कम्प्लिट गरेको मान्छेहरूले इमेन्स भ्याल्यु एड गरेको देखेको छु होइन र या टेक्निकल डिग्री नभइकन अमेजिङ प्रोग्रामिङ राम्रो प्रोग्रामिङ गर्ने मान्छेहरू पनि देखेको छु होइन मेरो लागि कसैले एकदमै एकाडेमिकली राम्रो गरेको छ भर्सेस कोही चाहिँ नि एकदमै भर्सटाइल छ एकाडेमिकली ओके छ तर उसको हुन्छ नि लट अफ अरूहरू जुन अघिको स्किल उसमा भने पर्सभरेन्स छ उसमा मैले सेन्स अफ ओनरसिप देख्न सक्छु हुन्छ नि लट अफ दिज हामीले खोज्ने एट्रिब्युट्सहरू छ भनेदेखि आई विल अलवेज चुज द्याट सेकेन्ड पर्सन के जसको ब्रड छ एकाडेमिक्स भनेर भनेको चाहिँ नि हुन्छ नि हो लिड गरेर गर्दाखेरि हो एउटा र इन्टेलिजेन्सको भ्याल्यु छ होइन तर बियोन्ड द्याट चाहिँ नि र इन्टेलिजेन्सलाई मैले चाहिँ भनौँ न ठिकैको इन्टेलिजेन्स छ तर म एकदमै चाहिँ नि स्ट्रिट स्मार्ट छु आई फिगर थिङ्स आउट होइन मलाई प्रब्लम दिइसकेपछि फर्गेट अबाउट इट ल म तिम्रो प्रब्लम सल्भ गरिदिन्छु भनेर भन्ने त्यो कन्फिडेन्स छ र त्यो किसिमको चाहिँ नि उसले गर्न सक्छ भनेदेखि द्याट पर्सन इज मच मोर भ्यालुएबल टु एन एम्प्लोयर होइन सो त्यो माइन्डसेटमा चाहिँ सोच्नु चाहिँ पर्यो
होइन त्यसरी चाहिँ ऊ चाहिँ हुनु पर्यो Kabin Bhai. हजुर So our last segment is a rapid fire round. Okay. I'll ask you a couple of questions. That's Option जस्तै. Just choose one without any explanation. okay. Mid भन्नु पाइँदैन. Mid भन्नु पाइने त okay ल Okay. pass. So experience or degree? Experience. Specialist or a generalist? Generalist. Okay. Referral or a stranger? Stranger. Stranger. Okay. One skill to develop. Grit. Perseverance. Okay. Should people earn first or learn first? Earn and learn भन्नु पाइन्छ Nej. तो चाहिँ दिँदिनँ म. Earn. Okay, earn first. Okay. AI or human? Human. Human. Okay. Last one. First job in a startup or in a big corporation? Startup. Okay. Thank you so much, Kabin Bhai. It was a pleasure to have you here. Hey, thank you, Prashant. I thoroughly enjoyed it. Looking forward to seeing this podcast thrive. Thank you very much. So, Kabin Bhai, this is a small gift for you from our friends at local Project Nepal. It's हजुरको लागि. Thank you. Thank you so much. Thank you so much for your time. Really appreciate Thank you very it. much. Thank you. Thank you, Prashant. Thank you.